बाटै हामीले याद छ तपाईलाई हामीले गएको हप्ताहरूमा सिक्दै आएको एउटा विषय चाहिँ स्वर्गदूतहरूको विषयमा हामीले सिक्दै थियौँ। अनि आज हामी स्वर्गदूतहरू फेरि म एकचोटि के हामीले सिक्यौँ पहिलेको 2वटा क्लासहरूमा त्यसलाई रिभाइज गर्दैछु, पोइन्टहरू मात्रै। अब हामीले स्वर्गदूतको विषयमा अध्ययन गर्दैछौँ अनि उनीहरूको हामीले सबैभन्दा पहिलो पोइन्ट हेरेका थियौँ, उनीहरूको व्यक्तित्व, स्वर्गदूतहरूमा भएको व्यक्तित्वको विषयमा हामीले केही कुराहरू हामीले चर्चा गरेका थियौँ। अनि व्यक्तित्व हुँदा भन्दाखेरि त्यसभित्र हुने त्योमा इन्क्लुड भएको कुराहरू चाहिँ उनीहरूमा समझ हुँदछ, उनीहरू सोच्न सक्छन्, उनीहरूले कुनै पनि कुरालाई एनालाइज गर्न सक्ने कुरा हामीले देख्यौँ वचनहरूको आधारमा। उनीहरूसँग पनि भावना हुन्छ जो फिल गर्न सक्ने, खुसी हुने, दुखी हुने त्यो प्रकारको उनीहरूमा पनि भएको हामीले देख्यौँ। छान्न सक्ने, स्वर्गदूतहरूले पनि छान्न सक्ने कुरा, त्यसकारण उनीहरूले अधर्मलाई रोजेर उनीहरू चाहिँ एक तिहाई स्वर्गदूत पतन भएको कुरा हामीले देख्यौँ। अनि हामीले हेर्दै जाँदाखेरि यो पनि देख्यौँ उनीहरू चाहिँ आत्मिक प्राणीहरू हुन्। उनीहरूमा हामी जस्तो शरीर चाहिँ छैन, तर आत्मामा मात्रै उनीहरू परमेश्वरले सृष्टि गर्नुभएको एउटा प्राणी हो भन्ने कुरा हामीले देखेका थियौँ। त्यसपछि हामीले उनीहरूको नामहरू हेऱ्यौँ। मुख्य स्वर्गदूतहरू, अब मिखाएल जो प्रधान स्वर्गदूत थिए, उनले चाहिँ लडाइँको निम्ति चिनिन्छन्, एउटा सेना हुन् भनेर चिनिन्छ सेनापतिको रूपमा। दोस्रो गब्रिएल जो चाहिँ सन्देशवाहक, अनि तेस्रो चाहिँ अब लुसिफर जसलाई अहिले हामी अब शैतान भनेर पुकार्छौँ, जो पहिला चाहिँ लुसिफरको नामले चिनिन्थ्यो। हामीले त्यो कुरा हेरिसकेका छौँ। म जस्ट पोइन्टहरू रिभाइज गर्दैछु है। त्यसपछि हामीले सेकेन्डमा हेरेका थियौँ दोस्रो क्लासमा, त्यो चाहिँ स्वर्गदूतहरूका सृष्टिकर्ताको विषयमा, यानि कि परमेश्वरले उनीहरूलाई बनाउनु भएका कुराहरू हामीले वचनहरूमा हेरेका थियौँ। अनि त्यसै गरी हामीले हेर्दै जाँदाखेरि उनीहरूको सङ्गठनको कुराहरू हेऱ्यौँ, उनीहरूको कुन कुन तह छ, के उनीहरूलाई काम दिएको छ भन्ने कुराहरू पनि हामीले हेरेका थियौँ है। अब यसमा मिखाएल दूत चाहिँ प्रधान दूतको रूपमा आएको हामीले देख्दछौँ। अनि यसरी अब शासकको रूपमा पनि उनीहरूलाई बताइएको छ, अधिकारको रूपमा आएको छ, शक्तिको रूपमा पनि उनीहरूलाई राखिएको छ। त्यो क्षेत्रमा उनीहरूलाई केही अधिकार दिएको हामीले पायौँ। राज्यको रूपमा पनि हामीले देख्यौँ। त्यसपछि हामीले सायद गएको हप्ताको अन्तिममा हामीले हेरेका थियौँ सराफहरूको विषयमा। अब सराफहरूको विषयमा यसैया 6 अध्यायको 2 र 6 पदमा हामीले पढ्यौँ। उनीहरूको चाहिँ 6 पखेटाहरू थियो, अनि उनीहरूले आफ्नो मुखलाई 2टा पखेटाले ढाकेको कुरा, अनि त्यसपछि 2टाले चाहिँ खुट्टालाई ढाकेको कुरा, अनि 2टाले चाहिँ उड्दै गरेको कुराहरू, एकदमै उनीहरूको मुभिङलाई त्यहाँ देखाएको छ। त्यसपछि यिनीहरूले दिनरात परमेश्वरको आसपासमा उड्दै उहाँलाई तपाईँ परमेश्वर पवित्र हुनुहुन्छ भन्दै घोषणा गर्दै उहाँको आराधना गर्ने कुराहरू हामीले सिकेका थियौँ। अब हामी अझै अगाडि बढौँ। यहाँदेखि हामी अगाडि बढ्दैछौँ। करूब स्वर्गदूत अर्को समूह हो। अब जस्तै हामीले हेऱ्यौँ मिखाएल एउटा नाम भयो, एउटा झुण्ड भयो मिखाएलको होइन। त्यसपछि दोस्रोमा चाहिँ गब्रिएल नामको स्वर्गदूतलाई हामीले देख्यौँ। अब एउटा समूह छ यहाँनिर। यो सराफहरू भन्दा यो फरक हो। यो करूबहरू चाहिँ को एउटा समूह छ, अनि जसले प्रत्यक्ष रूपमा उच्च ओहदा धारण गरेको पाइन्छ। मिन्स यिनीहरू चाहिँ एकदमै भनिन्छ, धेरै विज्ञहरूले भनेअनुसार सबैभन्दा परमेश्वरको समीपमा, परमेश्वरको एकदमै नजिकको स्थानमा रहेर सेवा पुर्याउने स्वर्गदूतहरू चाहिँ करूबको समूह, करूबको झुण्ड भनिन्छ। अनि अब जस्तै उदाहरणको लागि दरबारमा होइन, जस्तै अब पहिला हाम्रो देशमा राज शासन थियो, अनि राज शासन हुँदाखेरि चाहिँ अब त्यहाँनिर को चाहिँ राजाको नजिकमा बस्ने, को अलि पर बस्ने, त्यो एउटा तह हुने गर्दछ। अब अलि पर बस्ने सेनाहरू राजाको नजिकमा आउन पाउँदैन, तर जो राजाको नजिकमा बस्नेहरू छ उनीहरूलाई सबै कुरा थाहा छ, राजाले खाने खाना कस्तो छ। अनि भनिन्छ राजाहरूले, महाराजाहरूले खाना खानुभन्दा अगाडि चाहिँ पहिला त्यो नजिकमा भएको व्यक्तिलाई जिम्मा दिएको हुन्छ, उसले पहिला टेस्ट गर्ने गर्छ। कतिजनाको त त्यही खाना टेस्ट गरेको भरमा पनि स्यालेरी उनीहरूले पाउने गर्छ। जस्तै बाइबलमा एकजना व्यक्ति छ नेहेम्याको कामै त्यही थियो। राजाको टेबलमा दाखरस अथवा उसले सर्भ गर्ने काम उसले गर्दथ्यो, जे पनि खानाहरू आउँछ। अनि खाना सर्भ गर्नुभन्दा पहिले उसले पहिला
टेस्ट गर्नु पर्थ्यो। अब सुविधाको काम पनि हो तर रिस्की पनि छ, किनभने कसैले राजालाई षड्यन्त्र गरेर खानामा विष हालेर मार्ने षड्यन्त्र गरेको छ भने पहिला राजाभन्दा पहिला को मर्ने भयो? व्यक्ति मर्ने भयो, खाना टेस्ट गर्ने व्यक्ति। सो मैले यहाँ बुझाउन खोजेको कुरा के भने परमेश्वरको समीपमा एकदमै नजिकको सर्कलमा रहने एउटा झुण्ड छ, त्यो चाहिँ करुबहरूको झुण्ड हो। अनि लुसिफर, अब जो लुसिफर नाम छ शैतानको, त्यो लुसिफर पनि करुब मध्येकै एउटा थियो। अब हामीले गएको हप्तामा यो पदलाई पढेका थियौँ होइन, इजकेल 28 को 14 पदमा हामीले एकदम त्यो पुरा विस्तृत रूपमा हामीले पढिसक्यौँ। एकचोटि यसलाई पढौँ। अब यो सन्दर्भमा आएको कारणले इजकेलको पुस्तक 28 को 14 पद र 16 पदलाई हामी पढौँ। अभिभावक करुबहरू हुनलाई त अभिषेक गरिएको थिइस्। यहाँ हेर्नुहोस् त फेरि एकचोटि ठुलो स्वरमा, अभिभावक करुब हुनलाई, हेर्नुहोस्, अभिभावक करुब हुनलाई त अभिषेक गरिएको थिइस्। अनि किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। अनि 16 पद पनि, तेरा चारैतिरका व्यापारहरूद्वारा त उपद्रवले भरिस र तैले पाप गरिस। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिए र हे अभिभावक करुब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। अब यहाँनिर अब हामीलाई थाहा छ यो चाहिँ शैतानको विषयमा बताइएको वचन हो, इजकेल 28 र यसैया हामीले गएको हप्ता 14 मा हेर्यौं। अनि यहाँ चाहिँ अब लुसिफर चाहिँ अभिभावकको स्थानमा, त्यो करुबहरूको पनि अभिभावकको स्थानमा चाहिँ उसलाई राखिएको थियो। भनेपछि ऊ चाहिँ एकदमै यो करुबहरूको पनि अझ हेड होइन, एउटा मुख्य व्यक्ति चाहिँ हामी भएको, लुसिफर भएको हामी पाउँदछौँ। अभिभावक करुब भनेर त्यहाँ शब्द चलाइयो, त्यसले यही देखाउँछ कि करुबहरूको झुण्डको पनि मुख्य शिर ऊ थियो। त्यसकारण त उसको मनमा त्यो किसिमको अहमपना आयो कि म त एकदमै मुख्य व्यक्ति हुँ, म एकदमै ठुलो भएको छु भन्ने प्रकारको विचार उसमा आएको थियो। मैले अब लुसिफरतिर जोड्न खोजेँ, तर मैले यो कुरा सम्झाउन खोज्दैछु कि करुबहरूकै झुण्डको थियो लुसिफर भन्ने कुरा यहाँनिर बाइबलबाट तपाईँलाई बताउँदैछु। अब दोस्रोमा आदम र हब्बाको पतनपछि पनि अदनको बगैँचालाई सुरक्षित गर्न परमेश्वरले करुबहरूलाई नै नियुक्त गर्नुभएको थियो। हामीलाई थाहा छ होइन, अदनको बगैँचामा परमेश्वरले आदम र हब्बालाई स्वतन्त्रताको साथमा राख्नु भएको थियो। सबै कुरा खान सक्छौ, सबै कुरा तिम्रो अगाडि छ, जे तिमीलाई पसन्द छ खान सक्छौ, तर एउटा चाहिँ तिमीले खान मिल्दैन, तिमीले असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। अब त्यहाँनिर हामीलाई थाहा छ शैतानले आएर चलाखीको साथमा हब्बालाई छल्दछ। हब्बालाई छलिसकेपछि हब्बाले त्यो पापमा उनी फसेर त्यो फल खाँदछिन् र उनले आफ्नो श्रीमानलाई पनि खुवाउँदछिन्। अन्तिममा उनीहरू पापमा पुगे। पापको अवस्था, उनीहरू पाप भनेको अब वास्तवमा फल खानु नै पाप भन्न खोजेको, तर परमेश्वरको आज्ञा उल्लङ्घन गरे उनीहरूले। नखानु, नगर्नु, नछुनु या नहेर्नु, जति पनि प्रभुले नो हुँदैन हुँदैन भन्नुभएको कुरा छ त्यो गर्नु के हो? पाप हो। फल खानु नखानु त्यो सेकेन्डरी कुरा हो, तर उनीहरूले पहिलो आज्ञा तोडे। परमेश्वरले नगर भनेको कुरा गरे, त्यो पनि कसको आवाज सुनेर? परमेश्वरको शत्रु विरोधी शैतानको आवाज सुनेर उनीहरूले यो गरे। अनि अन्तिममा उनीहरू नाङ्गै भएको थाहा पायो, परमेश्वरसँगको सङ्गतिबाट टाढियो मानिस जाति। अनि त्यसपछि परमेश्वरले उनीहरूलाई त्यो बगैँचाबाट निकालिदिनु भयो। त्यहाँ एउटा कारण छ किन निकालिदिनु भयो भन्दाखेरि त्यहाँ अर्को पनि एउटा रुख थियो जसको नाम चाहिँ जीवनको रुख। जीवनको रुखको फल यदि आदम र हब्बाले त्यो बेलामा टिपेर खाएको भएदेखि फेरि पापको कारणले मृत्यु आउने कुरा फेरि रद्द हुने थियो। हामीलाई थाहा छ नि, अदनको बगैँचामा दुईटा रुखहरू परमेश्वरले विशेष लगाउनु भयो। एउटा चाहिँ असल र खराबको ज्ञान दिने रुख, दोस्रोमा चाहिँ जीवनको रुख। अब उनीहरूले असल र खराबको फल खाएपछि मृत्युलाई उनीहरूले चुनेको छ, किन परमेश्वरले पहिले भन्नुभएको थियो जुन दिन फल खान्छस् त मर्नेछस्। अब उनीहरू मर्ने अवस्थामा पुगे किन उनीहरूले आज्ञा उल्लङ्घन गरे। तर अब यिनीहरूको मनमा आउन सक्छ, हो यहाँ त जीवनको रुख पनि छ, त्यसको फल मैले खाएँ भने त हामी मृत्युबाट बाँच्न सक्छौँ भनेर उनीहरूले त्यो फल खान सक्दथे।
अनि त्यो नखाओस् भनेर नै परमेश्वरले उनीहरूको गल्तीको सजाय दिनको लागि र परमेश्वरले आफ्नो मसीही योजनालाई पुरा गर्नको निम्ति उहाँले आदम र हब्बालाई त्यो बगैँचाबाट रेस्ट्रिकेट गरिदिनु भयो, उनीहरूलाई त्यहाँबाट हटाइदिनु भयो। त्यसपछि लेखिएको छ उत्पत्ति 3 को 24 पदलाई हामी पढ्नेछौँ। त्यहाँ के लेखिएको छ भन्दाखेरि परमेश्वरले त्यो बगैँचालाई सुरक्षा दिनको लागि, खास गरी बगैँचा भन्नाले अब पुरा बगैँचा होइन, तर त्यो जीवनको रुखलाई सुरक्षित गर्नको निम्ति परमेश्वरले यहाँनिर यो करूबहरूलाई नियुक्त गर्नुभएको हामी पाउँछौँ। उत्पत्ति 3 को 24 पद। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। हेर्नुहोस् यहाँ के भनिएको छ, जीवनको रुखलाई सुरक्षित गर्नको निम्ति हो। यहाँनिर बगैँचा पुरा बगैँचासँग मतलब छैन अब, तर जीवनको रुख छ, त्यो चाहिँ मानिसले परमेश्वरको समय नआइकन त्योबाट नखाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। भनेपछि मानिस जातिलाई त्योबाट निकालिदिनु भयो र त्यो ठाउँलाई सुरक्षित गर्नलाई, त्यो रुखलाई अब एक किसिमले सेक्युरिटी गार्डको काम गर्नको लागि परमेश्वरले करूबहरूलाई नियुक्त गर्नुभयो र ज्वालामय तरबारहरू पनि त्यहाँनिर उहाँले लगाउनु भएको हामी देख्दछौँ, ताकि कोही पनि फर्किएर त्यहाँ नजाओस्। अब स्वर्गदूतले सुरक्षा दिइसकेपछि त कोही पनि जान सक्ने भएन, त्यो एकदमै पक्का सुरक्षित भयो। अब संसारको गार्डहरू भएदेखि चाहिँ अब अलिअलि घुस दियो भने कतिचोटि तपाईँलाई थाहा छ एटिएम बुथहरू चोरी हुन्छ, एटिएम बुथहरूमा गार्ड हुन्छ। अनि मैले यस्तो पनि सुनेको थिएँ, एकजना अङ्कल हुनुहुन्थ्यो पहिला, उहाँ चाहिँ आर्मीबाट रिटायर भएपछि पछि त्यो पुरा एसबिआई ब्याङ्कको मेन अब त्यो हेड ब्याङ्कमा चाहिँ उहाँ त्यहाँको चिफ एउटा हुनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो कि जो एटिएम बुथहरूमा कतिचोटि गार्डहरूले जानी बुझी गोली खान्छ अरे पाखुरामा या खुट्टामा, ताकि मिलेमतो गरेको हुन्छ पैसा चोर्नको लागि। अब लाखौँ पैसा हुन्छ, त्यसको लागि एक गोली खाँदैमा के फरक परेर हातमा 20-30 हजार रुपियाँ खर्च भएपछि या अब सरकारले गरिदिइहाल्छ त्यसको नि उपचार त। अनि उनीहरू मिलेर सेक्युरिटी गार्डहरू चाहिँ त्यो चोरहरूसँग डाकुहरूसँग मिलेर त्यसरी उनीहरूले चाहिँ कतिचोटि एटिएम बुथहरू चोरी हुन दिने, अनि जसरी एटिएम बुथमा पुर्याउने पैसाहरू गाडीमा पुर्याउने ड्राइभरहरू पनि कतिचोटि मिलेर चाहिँ उनीहरूले पनि आफूमाथि हमला गराउन खोजेर गराएर पैसा चोराउने कामहरू गर्ने गर्दछ भनेर त्यो अङ्कलले मलाई भन्नुहुन्थ्यो। भनाइको अर्थ अब संसारमा जतिसुकै टाइट सेक्युरिटी गार्ड भए पनि कतिचोटि सेक्युरिटी गार्ड आफै पनि धोका दिने खालको हुन्छ, कतिचोटि उनीहरूले पूर्ण सुरक्षा दिन सक्दैन। तर यहाँ चाहिँ परमेश्वरले आफ्नो दूतलाई नै नियुक्त गर्नुभएको छ अनि करूबहरूलाई नै नियुक्त गर्नुभएको कुरा हामी देख्दछौँ, ताकि कसैले पनि त्यो फल नखाओस्। तर तपाईँलाई थाहा छ एउटा खुसीको कुरा के छ, गुड न्युज, अब हामी त्यो फलबाट एक दिन खान पाउनेछौँ। प्रकाशको पुस्तक 22 अध्यायमा लेखिएको छ, जसको नाम जीवनको पुस्तकमा भेटाइएको छ तिनीहरूले जीवनको फल वा जीवनको रुखबाट त्यो फल टिपेर खान पाउनेछ। आज हामीलाई प्रभु येशू ख्रीष्टको माध्यमद्वारा उहाँमाथि विश्वास गरेको कारणले गर्दाखेरि अब उपरान्त हामी मृत्युको अधीनमा हामी छैनौँ, हामी चाहिँ जीवन पाएको कारणले हामी एक दिन त्यो फललाई खान पाउनेछौँ। अनि त्यो फल चाहिँ या त्यो रुखलाई हामी अनन्त राज्यमा हामी देख्नेछौँ। हालेलुया। परमेश्वरले तबसम्मको लागि सुरक्षित गर्नुभएको छ दूतहरूद्वारा। अब अहिले पनि अदनको बगैँचा कहीँ छ भन्न खोजेको होइन मैले, अब धेरै विज्ञहरूको भनाइअनुसार चाहिँ जब जल प्रलय भयो नोआको समयमा, त्यो जल प्रलयको समयमा अब त्यो अदनको बगैँचा पनि अब डुब्यो। त्यसपछि अब परमेश्वरले कुनै तरिकाबाट त्यसलाई हटाउनु भयो, तर पनि बाइबलले अन्तिममा प्रकाशको पुस्तकमा भन्छ जीवनको रुख त्यो ठाउँमा हुनेछ र बचाइएकाहरूले त्यो रुखबाट खान पाउनेछ, त्यसको पात कहिल्यै ओइलाउँदैन भनेर त्यो रुखको बारेमा बताइएको छ। हामी अगाडि बढौँ। अब यो करूबहरूको बारेमा हामी देख्दछौँ है, महापवित्र स्थानभित्रको करारको सन्दुकमाथि करूबहरूको आकार बनाएर राखिएको थियो। जब हामी मोसाको नेतृत्वमा जुन अब एउटा पवित्र स्थान बनाइयो, ट्याबरनेकल भन्दछ, ट्याबरनेकल बनाइयो, त्यो पवित्र स्थान बनाइदाखेरि चाहिँ एउटा विशेष स्थान थियो। मैले तपाईँलाई सायद पहिला पनि बताइसकेँ, पवित्र स्थानको 3वटा हिस्सा छ। पहिलो चाहिँ चोक भन्छ, चोक चाहिँ अब सबैजना जान सक्ने, विशेष गरी त्यहाँ चाहिँ अब मतलब मानिसहरू चोकसम्म पुग्न पाउँदथे।
अनि दोस्रोमा चाहिँ दोस्रो अझै भित्र जाँदाखेरि चाहिँ पवित्र स्थान भन्दथ्यो। त्यहाँ चाहिँ फेरि सबैजना जान पाउँदैन थियो, पुजाहारीहरू मात्रै जान पाउँदथे। अनि त्यहाँ चाहिँ धूप वेदी थियो, त्यसपछि रोटीको टेबल थियो, अनि सामदान थियो। अनि त्यसपछि अर्को चाहिँ महापवित्र स्थान भन्दछ। तेस्रो अत्यन्तै मोस्ट होली प्लेस, एकदमै महापरमेश्वरको उपस्थिति भएको जग्गा भनिन्थ्यो महापवित्र स्थान। त्यहाँ चाहिँ करारको सन्दुक थियो, वाचाको सन्दुक थियो। अब यो वाचाको सन्दुकको माथिपट्टि करूबहरूको आकार बनाइएको थियो रे। अब यसले देखाउँदछ कि यो करारको सन्दुक कति भ्यालुएबल छ भन्ने कुरा। बाइबलमा हामी देख्छौँ, पुरानो नियममा विशेष गरी सामुएलको पुस्तकमा आउँदाखेरि शत्रु राज्यहरूले चाहिँ थाहा पाए कि इस्राएलीहरूको शक्ति चाहिँ करारको सन्दुकमा छ। जबसम्म यो सन्दुक इस्राएलीहरूसँग रहन्छ, त्यो देशमा रहन्छ, यिनीहरू शक्तिशाली हुन्छ। यसकारण उनीहरूले के गरे, त्यो सन्दुक नै चोरेर लगे, खोसेर लगे एलीको समयमा। तर हामी देख्छौँ त्यो सन्दुक जब शत्रुहरूको देशमा, फलिस्ती देशमा पुग्यो, त्यो लगेको कारण उनीहरूको देशमा सर्वनाश आउन थाल्यो, महामारी आउन थाल्यो, बिमारी आउन थाल्यो। त्यसपछि उनीहरूले सोचे, ओहो, यस्तो पवित्र सन्दुक जहाँ परमेश्वरको वास छ, जहाँ करूबहरू बनाइएको छ, यो परमेश्वरको सन्दुक हामीसँग राख्नु उचित छैन। एकपटक यस्तो पनि भयो, उनीहरूको मन्दिरमा उनीहरूको देवतासँगै, दागोन देवतासँगै राखेको थियो। भोलिपल्ट जाँदाखेरि दागोनको मूर्ति चाहिँ ढलेर टुक्रा टुक्रा हातहरू भाँचिएको त्यहाँ भेटाइयो। त्यसपछि भन्यो कि परमेश्वरको अगाडि कुनै पनि देवी देवताको शक्ति चल्दैन, परमेश्वरको अगाडि कुनै पनि शक्ति टिक्न सक्दैन भन्ने कुरा यो फलिस्तीहरूले, शत्रुहरूले बुझे। अनि त्यसपछि भने कि हामी यो सन्दुक फर्काइ पठाउनेछौँ। मैले भन्न खोजेको कुरा, यो सन्दुक अत्यन्तै अत्यन्तै परमेश्वरको महान प्रतापी उपस्थितिलाई जनाउने, देखाउनेको निम्ति यो सन्दुक त्यहाँ राखिएको थियो। अनि हेर्नुहोस् त, यसको करारको सन्दुकमाथि यो राखिएको थियो। वचनलाई हामीले पढ्नु राम्रै छ। प्रस्थान 25 को 17 देखि 22 सम्म पढौँ, अनि 26 को 1 पनि हामी पढ्नेछौँ। अनि तैँले निखुर सुनको एउटा कृपा आसन बनाउनु। हजुर। त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधाको होस्। पिटेको सुनका 2वटा करूबहरू कृपा आसनका दुवै किनारामा हुन्। एउटा करूब एक किनारामा र अर्को करूब अर्को किनारामा। हेर्नुहोस् है, यहाँ करूबहरू एउटा किनारामा एउटा करूब, अर्को किनारामा अर्को करूब। अनि 2 करूबहरू कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका 2 किनारामा बनाउनु। ती करूबहरूले आफ्ना आफ्ना पखेटा मास्तिर फैलाएका र कृपा आसनलाई आफ्ना पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूका मुख आम्ने सामने कृपा आसनतिर फर्केका हुनुपर्छ। त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र गवाई पाटी राख्नु, जो म तँलाई दिनेछु। हुन्छ। अब 26 को 1 पनि पढौँ हामी। यो दुवै ठाउँमा हामी देख्छौँ कि मोसाले बनाएको जुन करारको सन्दुक थियो महापवित्र स्थानभित्र, त्यसमा चाहिँ करूबहरूले त्यो सन्दुकलाई ढाकेको थियो पखेटा फैलाएर भन्ने कुरा हामी देख्छौँ। तैँले 10वटा पर्दा भएको पवित्र वासस्थान बनाउनु। ती पर्दा मसिनो गरी बाटेको सुती कपडाको र निलो, बैजनी र रातो रङको धागो हुन्। तिनमा सिपालु शिल्पकारको काम भएका करूबहरू समेत अहिले बनाउनु। हुन्छ। अब यो दुवै खण्ड पदहरू पढ्दा हामीले के बुझ्यौँ भन्दाखेरि, यो सन्दुकलाई चाहिँ अब एक किसिमले परमेश्वरको उपस्थिति छ है भनेर उहाँले आफ्नो दूतहरूको, अब दूत नै आएको होइन, तर दूतहरूको जस्तै अब एउटा आकार बनाएर त्यहाँ चाहिँ राखिएको हामी देख्दछौँ। जसले के देखाउँदैछ, जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ दूतहरू पनि हुने गर्छ होइन। जस्तै स्वर्गमा परमेश्वर हुनुहुन्छ, उहाँको आसपासमा को बस्ने गर्छ? अघि मैले भने करूबहरूको झुण्ड बस्ने गर्छ। त्यस्तै पृथ्वीमा इस्राएलीहरूको छाउनीमा त्यो महापवित्र स्थानभित्र पनि सन्दुक छ, जसले परमेश्वरको उपस्थितिलाई रिप्रेजेन्ट गरिरहेको छ। अनि त्यहाँ चाहिँ त्यसलाई साबित गर्नको निम्ति यो करूबहरूको आकार बनाएर राख्नको लागि परमेश्वरले यहाँ आह्वान गर्नुभयो। त्यसै गरी अब हामीलाई थाहा छ, राजाको पुस्तकमा आउँदाखेरि सोलोमनले बनाएको मन्दिरमा पनि महत्त्वपूर्ण हिस्सा चाहिँ करूबको थियो। अब यो पदहरू हामीले पढ्यो भने त्यहाँ पनि देख्छौँ। अब सबै पदहरू अहिले नपढ्नु, तपाईँले टिपिरहनु होला, किनभने यो धेरै पदहरू पढ्यो भने अहिले अरू कुराहरू फेरि हाम्रो छुट्न सक्छ। त्यस कारण पदहरू नोट गर्नुहोस्, पछि पढ्नुहोस्। मैले त्यहाँ सबै रेफरेन्सहरू दिएको छु। सोलोमनले
जब 7 वर्ष लगाएर एउटा विशाल मन्दिर बनाए परमेश्वरको निम्ति, त्यो मन्दिरमा पनि त्यसको विशेष विशेष स्थानलाई पनि, त्यो महापवित्र स्थान, त्यस्तो स्थानलाई चाहिँ ढाक्नको निम्ति त्यो सन्दुकलाई ढाक्नको निम्ति चाहिँ त्यहाँ पनि करूब बनाइएको कुरा यो पदहरूले हामीलाई सिकाउँदछ। म अझै अगाडि बढ्दैछु है। अब इजकियल अगमवक्तालाई दिएको दर्शनमा पनि करूबहरू परमेश्वरको सिंहासन कक्षमा यताउता गरिरहेको पाइन्छ। अगमवक्ता इजकियलले एउटा दर्शन देखेको छ, अनि त्यो दर्शनमा चाहिँ उनले आउनेवाला समयमा परमेश्वरले फेरि अब इस्राएलीहरूलाई पुनर्स्थापित गर्नुहुनेछ, अनि उनीहरू पुनर्स्थापित भएपछि उनीहरूले एउटा मन्दिर बनाउनेछन्, जो हामी एज्राको पुस्तकमा अनि त्यो एज्राको पुस्तकमा हामीले त्यो सिक्न देख्न सक्दछौँ कि उनीहरू जब निर्वासनबाट फर्किआए उनीहरूले मन्दिर बनाए। अनि त्यो मन्दिर बनाउँदाखेरि पनि इजकियल अगमवक्ता अहिले बेबिलोन साम्राज्यमा बन्दी बनाएर लगिएको थियो। त्यो समयमा उनलाई परमेश्वरले पहिले दर्शन दिनुभयो कि हुनेवाला मन्दिर चाहिँ यस्तो हुनुपर्छ या यसरी बनाइनुपर्छ भनेर परमेश्वरले दर्शन दिनुभएको र त्यहाँ पनि विशेष गरी करूबहरूलाई विशेष महत्त्व दिएको हामी पाउँदछ। यो पदहरू पछि पढ्नु होला, इजकियल 10 को 1 देखि पुरा च्याप्टरमा छ। 41 अध्यायको 18, 20 र 25 पदहरूमा यी कुराहरू हामी पाउँदछौँ। अब हामी चौथो पोइन्टमा जाउँ है त। अब यो लास्ट पोइन्ट हो स्वर्गदूतहरूको विषयमा। याद छ तपाईँलाई पहिलो पोइन्ट के थियो हामीले हेरेको? उनीहरूको व्यक्तित्वको बारेमा हेऱ्यौँ। दोस्रो कुरा हामीले हेऱ्यौँ उनीहरूको तहहरूको बारेमा हामीले हेऱ्यौँ। अनि तेस्रो हामीले हेरेका थियौँ उनीहरू चाहिँ परमेश्वरको सृष्टि हो भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। चौथोमा फोर्थ पोइन्ट हो, यो आखिरी पोइन्ट हो, स्वर्गदूतहरूको सेवकाईको विषयमा हामी हेर्नेछौँ। परमेश्वरले यी दूतहरूबाट, स्वर्गदूतहरूबाट के कामहरू उहाँले गराउनुहुन्छ या के को लागि परमेश्वरले एक्चुअलमा उहाँलाई बनाउनु भएको, त्यो कुराहरू हामी यसमा विशेष आज फोकस गर्नेछौँ। मानव इतिहासमा ठुला ठुला घटनाहरूमा स्वर्गदूतहरूको सहभागिता पाइन्छन्। धेरै घटनाहरू घटेको छ बाइबलको इतिहासमा हामीले हेर्दाखेरि, जहाँ चाहिँ स्वर्गदूतहरूको ठुलो भूमिका हामी देख्छौँ। अब एउटा भूमिका, एउटा विशेष काम हामी कहाँ देख्छौँ भन्दाखेरि, यशायाको पुस्तकमा हामीले पढ्दाखेरि लगभग 36 अध्यायतिर आउँदाखेरि त्यहाँ चाहिँ यता यहुदाको राजा हिजकिया हुँदछ। हिजकियाको समयमा उसको शत्रु राज्य थियो अश्शुर। अश्शुरको एउटा राजा थियो सनहेरिब भन्ने। त्यो सनहेरिबले चाहिँ हिजकियालाई धम्की पठाउँछ। उनले भन्छ कि म तेरो देशलाई नष्ट गर्नेछु, म तेरो देशलाई कब्जा गर्नेछु। यतापट्टि उत्तरी इजरायललाई पहिले अश्शुरले लगिसक्यो, 722 BC-मा लगिसक्यो। उनीहरूलाई बन्दी बनाए, उनीहरूलाई पूर्ण रूपमा उसले आफ्नो क्याप्चरमा लियो भने अब दक्षिण यहुदालाई पनि उसले धम्की दिन्छन्। त्यो बेलामा हिजकियाले परमेश्वरसँग प्रार्थना गर्दछ, परमेश्वरलाई भन्दछ, प्रभु हामी तपाईँको जनहरू हौँ, हामीमाथि यति ठुलो अवस्था घटना हुन नदिनुहोस् भनेर उसले पुकारा गर्दाखेरि लेखिएको छ, त्यो रातमा परमेश्वरले एउटा स्वर्गदूतलाई अश्शुरको सेनाहरूको छाउनीमा पठाउनु भयो। अनि त्यो एउटा सेनाले 1,85,000 अश्शुरको सेनाहरूलाई मारेको कुरा हामी देख्दछौँ। कति ठुलो घटना! एउटा स्वर्गदूतले एक रातमा 1,85,000 अश्शुरी सेनाहरूलाई खत्म गरिदिएको हामी पाउँछौँ। अरू धेरै घटनाहरू हामी देख्छौँ स्वर्गदूतहरूले मानव इतिहासमा गरेको छ, आउने समयमा पनि गर्छ। विशेष गरी जब हामी प्रकाशको पुस्तक पढ्छौँ 6 अध्यायदेखि 19 अध्यायसम्म पढ्दाखेरि स्वर्गदूतहरूको भूमिका मात्रै देख्छौँ। उनीहरूले के तुरैहरू बजाउने, अनि कचौराहरू घोप्टाउने कुराहरू, त्यसपछि मोहर खोल्ने कुराहरू, धेरै कुराहरू हामी त्यहाँ देख्दछौँ। स्वर्गदूतहरूको ठुलो भूमिका आउनेवाला समयमा पनि हुनेछ। अब परमप्रभुले पृथ्वीलाई बस्नको निम्ति योग्य बनाउनु भएपछि स्वर्गदूतहरू आनन्दित भई उहाँको प्रशंसा गर्दछन्। पहिलो कुरा मैले सायद गएको हप्ता पनि यसलाई मैले जोडेको थिएँ, स्वर्गदूतहरू चाहिँ पृथ्वी बन्नुभन्दा पहिले बनिएका थिए। अनि पृथ्वी बन्दाखेरि, ताराहरू बन्दाखेरि उनीहरू रमाएको छ, उनीहरू एकदमै त्यहाँ चाहिँ खुसी भएको, जय जयकार गरेको हामी पाउँदछौँ। अय्युबको पुस्तक 38 अध्यायको 6 र 7 पद हामी पढ्नेछौँ। त्यसलाई थाम्ने खम्बाहरू कहाँ अड्काएका छन्, त्यसको जगको ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए,
र स्वर्गदूतहरू रमाहाटले कराए। हेर्नुहोस् यहाँनिर के भनेको छ, स्वर्गदूतहरू पनि रमाहाटले कराए भनेपछि परमेश्वरले जे काम गर्दै हुनुहुन्थ्यो स्वर्गदूतहरू पनि त्यसको साक्षी थिए, गवाही थिए कि यो सबै कुरा बनाउने को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि उहाँको कामलाई देखिसकेपछि स्वर्गदूतहरू अत्यन्तै रमाहाटको साथमा परमेश्वरको बढाइ गर्दछन्, तारिफ गर्दछन्। ओके, अब हामी अगाडि बढौँ। अब स्वर्गदूतहरूको भूमिका हामी देख्छौँ, के काममा उनीहरू सहभागी भएको छ। एउटा त सृष्टि गरिने समयमा उनीहरू थिए रे, यो कुरा यो पदले हामीलाई बतायो। दोस्रो चाहिँ मोसाद्वारा व्यवस्था दिने समयमा स्वर्गदूतहरूको उपस्थित भएको छ। जब मोसाले सिनै पर्वतमा इस्राएलीहरूलाई व्यवस्था दिए त्यो समयमा स्वर्गदूतहरू त्यो ठाउँमा भएको हामी पाउँदछ। यो पदहरू पढ्नु अत्यन्तै राम्रो छ, किन यो कुरालाई समर्थन गर्ने, प्रुफ गर्ने या स्थापित गर्ने पदहरू हो। प्रेरित 7को 53 पद हामी पढ्नेछौँ। स्वर्गदूतहरूले सुम्पेको व्यवस्था तपाईहरूले पाउनुभयो, तर त्यसको पालना गर्नु भएन। हेर्नुहोस् त यहाँनिर अब स्टिफनसले यो प्रचार गर्दाखेरि उनले भन्दैछ कि व्यवस्था को द्वारा दियो रे, स्वर्गदूतद्वारा। अब प्रस्थानको पुस्तकमा 20 अध्यायमा पढ्दा हामी देख्छौँ परमेश्वरले नै व्यवस्था दिनुभएको छ। तर अब नयाँ नियममा आउँदाखेरि यहाँ लेखिएको छ स्वर्गदूतहरूद्वारा दिएको व्यवस्था। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि परमेश्वरले आफ्नो दूतहरू पठाएर कतिचोटि काम गर्नुहुन्छ। अब कति ठाउँमा हामीलाई लाग्छ कि परमेश्वर आउनु भएपछि परमेश्वर नै त्यहाँ ओर्ने आउनु भएको जस्तो लाग्छ, तर वास्तवमा अब बाइबलले के भन्छ भने अहिलेसम्म कसैले पनि परमेश्वरलाई पूर्ण रूपमा देखेको छैन। उहाँको एकलौटे पुत्र बाहेक, येशू ख्रिस्ट बाहेक अरू कसैले पनि उहाँलाई पूर्ण रूपमा देखेको छैन भनेर वास्तवमा त्यो चाहिँ बिब्लिकल एउटा सिद्धान्त हो। तर धेरै ठाउँमा हामीले पढ्दाखेरि लाग्छ परमेश्वर आउनु भएको, उहाँ प्रकट हुनुभएको लाग्छ। त्यो ठाउँमा कतिचोटि परमेश्वरले आफ्नो दूतहरूलाई पनि पठाउनु भएको हामी पाउँदछौँ। यो पदहरूले त्यही भन्दैछ, स्वर्गदूतहरूद्वारा दिएको व्यवस्था। गलाती 3 अध्यायको 19 पदलाई पनि हामी पढौँ। तब व्यवस्थाको आवश्यकता किन पर्यो? त सन्तानलाई प्रतिज्ञा भएको थियो, ऊ नआउन्जेल अपराधको कारणले व्यवस्था थपियो अनि एकजना मध्यस्थले स्वर्गदूतहरूद्वारा व्यवस्थाको स्थापना गर्यो। ल यहाँ पनि फेरि त्यही कुरा आएको छ हैन, एकजना मध्यस्थले स्वर्गदूतहरूद्वारा के भयो, व्यवस्थाको स्थापना गर्यो। भनेपछि त्यहाँ व्यवस्था दिने समयमा, मोसालाई व्यवस्था हस्तान्तरण गर्ने समयमा स्वर्गदूतहरू पनि उपस्थित भएको हामी देख्दछौँ र स्वर्गदूतहरूद्वारा मोसाको हातमा त्यो पुर्याइएको हामी नयाँ। त्यही भएर बाइबललाई जहिले पनि हामीले समग्र रूपमा विचार गर्नुपर्छ। एउटा मात्रै पद पढेर यहाँ त परमेश्वर नै देखेर दिनुभएको भन्यो भने फेरि कति ठाउँमा त्यो बाँच्ने गर्दछ। किनभने फेरि नयाँ नियमले त्यही भन्छ कि अहिलेसम्म कसैले परमेश्वरलाई देखेको छैन, उहाँ त आत्मा हुनुहुन्छ। हामी त्यस दिन मात्रै उहाँलाई देख्नेछौँ जब उहाँको पुत्रको रूप समान भएर हामी बदलिन्छौँ र हामी परमेश्वरको सिंहासन अगाडि आम्ने सामने हुनेछौँ। त्यो बेलामा हामी परमेश्वरलाई देख्नेछौँ। तबसम्म हामी परमेश्वरलाई पूर्ण रूपमा देख्न सक्दैनौँ। कतिचोटि परमेश्वरको दर्शन हामी पाउँछौँ, तर अब हामीले दर्शनमा देखे जस्तै परमेश्वर ठ्याक्क त्यस्तै हुनुपर्छ भन्ने पनि हामीले सोच ल्याउनुहुन्न। किन परमेश्वर हामीले सोच्ने जस्तै हुनुहुन्न प्रिय हो। परमेश्वर आत्मा हुनुहुन्छ। हाम्रो दिमागमा कुनै किसिमको पिक्चर हामीले कोर्नु हुँदैन परमेश्वरको विषयमा। अब अहिले पनि मलाई थाहा छ हामी 90% भन्दा बढी क्रिस्चियनलाई परमेश्वरको बारेमा सोच्न लगायो भने फेरि त्यो जिजसको फोटो आइहाल्छ भित्तामा, जुन अब आर्टिस्टहरूले बनाएको जुन पिक्चर छ त्यो आइहाल्छ दिमागमा। वास्तवमा अब येशूको पिक्चर अथवा येशूको शारीरिक पिक्चरलाई ल्याएर पनि केही फाइदा छैन। हामीले चाहिँ परमेश्वरलाई कुनै पिक्चरको आधारमा कुनै कल्पना गरेर आराधना गर्ने भन्दा पनि योन्ना 4को 24 पद, आत्मा र सत्यतामा परमेश्वर सत्य हुनुहुन्छ। हामी पनि पवित्र भएर आत्मामा उहाँलाई नदेखे तापनि हामी विश्वासमा उहाँलाई आराधना गर्नुपर्दछ। कुनै पिक्चर कोरेर कुनै दर्शनलाई मनमा राखेर आराधना गर्ने कुरा बाइबलले हामीलाई सिकाउँदैन है। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको विषयमा कतिचोटि हाम्रो आफ्नो कल्पना हुन्छ नि, परमेश्वर यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने,
त्यो कुराहरू हामीले राख्नु चाहिँ त्यो पनि एक किसिमले मूर्ति पूजा हो। त्यो पनि मूर्ति पूजा हो। हामी परमेश्वरलाई हाम्रो दिमागमा यस्तै भनेर कैद गर्न सक्दैनौँ, न त बाइबलमा अरू कसैले त्यसरी कैद गर्न सके। कुनै पनि व्यक्ति, चाहे मोसा नै किन नहोस्, चाहे पावल नै किन नहोस्, कसैले पनि परमेश्वरलाई पूर्ण रूपमा देखेको छैन, जानेको, पूर्ण रूपमा जान्न सकेको छैन। त्यस कारण त पावलले भन्छ नयाँ नियममा आफ्नो पत्रमा, अहिले हामी चाहिँ धमिलो गरी जस्तै देख्छौँ रे। पावल जस्तो व्यक्तिले भन्दैछ जसले तेस्रो स्वर्गसम्म उनी उठाइ लगिए भन्ने कुरा छ। फेरि अब आक्षरिक रूपमा उनी पुगे, दर्शनमा पुगेको कुरा। अब उनको शरीर के भयो, परमेश्वरले उनलाई एउटा दर्शन दिनुभयो, त्यो दर्शनमा उनी तेस्रो स्वर्ग उठाइ लगिए। अब त्यो व्यक्तिले भन्दैछ कि अझै पनि हामी चाहिँ ऐनामा जस्तै गरी धमिलोसँग देख्छौँ, अनि एक दिन हामी देख्नेछौँ जब हामी उहाँको रूप समानमा, प्रभुको रूप समान बदलिन्छ, त्यो बेलामा हामी छर्लङ्ग सबै कुरा देख्नेछौँ, परमेश्वरलाई पनि हामी छर्लङ्ग जान्नेछौँ। तर आज हामीले प्रभुलाई धन्यवाद दिनुपर्ने कुरा के हो? हामी परमेश्वरलाई देख्दैनौँ, तर परमेश्वरलाई चिनाउने वचन चाहिँ उहाँले हामीलाई दिनुभएको छ। हालेलुया। परमेश्वरको बारेमा 100% कुरा बाइबलमा लेखिएको छ भने हामी भन्न सक्दैनौँ, तर मानिसलाई परमेश्वर चिन्नको लागि चाहिने 100% कुरा बाइबलमा लेखिएको छ, त्यसमा कुनै डाउट छैन। बुझ्दै हुनुहुन्छ? अब हामी अर्को एउटा पद पनि पढौँ, हिब्रू 2:2 पद पढौँ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अब यहाँ पनि के भनेको छ? स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने। अब यहाँ मैले त्यहाँ जोड्न खोजेको एउटै कुरा, स्वर्गदूतहरूद्वारा घोषणा गरिएको सन्देश भनेपछि सबै व्यवस्थालाई देखाउँदैछ। भनेपछि परमेश्वरले जति पनि नियम कानुन दिनुभयो, उहाँ त्यो समयमा स्वर्गदूतहरू पनि भएको र स्वर्गदूतहरूलाई उहाँले त्यो दिन लगाउनु भएको। दिने मेन सोर्स भनेको परमेश्वर, अनि हस्तान्तरण गर्ने व्यक्ति चाहिँ को हो? स्वर्गदूत। ओके, यसरी हामीले बुझ्नु खाँचो छ है। अनि दोस्रो कुरा, परमेश्वरको सत्यता प्रकट गर्नमा बारम्बार स्वर्गदूतहरूको सहभागिता देखिन्छ। धेरै पदहरू छ, अहिले सबै पदहरू नपढौँ, तपाईँले टिप्नुहोस्। दानियल 7 अध्यायको 15देखि 27 पदसम्म, अनि 8 अध्यायको 13देखि 26, 9 अध्यायको 20देखि 27, यो पदहरूमा अब हामी देख्छौँ बेला बेलामा दानियलले देखेको दर्शनको अर्थ बुझाउनको लागि परमेश्वरले कसलाई पठाउनु भयो? स्वर्गदूतलाई पठाउनु भयो। उनी दर्शन देखे, अब त्यो दर्शनको बारेमा के होला भनेर उनी चिन्तित भइरहेका थिए, प्रार्थना गरिरहेका थिए। परमेश्वरले गब्रिएल दूतलाई त्यहाँ पठाउनु भएको छ, अनि उनले गएर सबै कुराहरू खोलेको हामी पाउँदछौँ। एउटा पद चाहिँ हामी पढौँ, प्रकाश 1:1 पद पढौँ। त्यहाँ पनि हामी देख्छौँ प्रकाशको माध्यमहरू के माध्यम छ, यसलाई तपाईँले सिक्नु जरुरी छ। प्रकाश 1:1 पद हेर्नुहोस् त। प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाउनु, हेर्नुहोस्, उहाँले आफ्नो को पठाउनु भयो रे? दूत पठाउनु भएर यो कुराको कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनु भयो। भनेपछि अब बुझ्दै हुनुहुन्छ, यहाँ सुरुमा चलाएको शब्द के छ? येशू ख्रिस्टको प्रकाश। मतलब ख्रिस्टको प्रकाश चाहिँ उहाँले यूहन्नासम्म पुर्याउनको लागि त्यहाँ के माध्यमहरू छ? प्रकाशको माध्यमहरू के हेर्नुहोस् त, त्यहाँनिर देखाएको छ। पहिलो चाहिँ त्यहाँनिर अब हामी देख्दछौँ दूत पठाएको कुरा छ, दूतहरूद्वारा। दोस्रो कसलाई प्रकट गरियो? यूहन्नालाई। प्रकाश कसको भन्दाखेरि फेरि येशू ख्रिस्टको। पठाउने व्यक्ति को भन्दाखेरि परमेश्वर। भनेपछि चारवटा माध्यम हामी देख्छौँ। परमेश्वर कसको बारेमा प्रकाश दिँदै हुनुहुन्छ? येशूको बारेमा। को द्वारा? स्वर्गदूतद्वारा। कसलाई? मण्डलीलाई। मिन्स त्यो बेलामा यूहन्नाले चाहिँ मण्डलीलाई रिप्रेजेन्ट गर्दै थियो। सो मण्डलीलाई, यूहन्नालाई स्वर्गदूतद्वारा परमेश्वरले हुन आउने कुराहरू पनि प्रकट गर्नुभएको हामी पाउँछौँ। 22 अध्यायको 6 र 8 पद पनि हामी पढौँ। यसै प्रकाशको 22को 6 र 8। तिनले मलाई भने यी वचन भर पर्दा र सत्य छन्। अब चाँडै हुन आउने कुराहरू आफ्ना दासहरूलाई देखाउन परम प्रभु अगमवक्ताहरूद्वारा आत्माका परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो। यहाँ पनि भनेको छ आफ्नो स्वर्गदूत पठाउनु भएर ती भरपर्दा कुराहरू उहाँले
जनाउनु भयो, प्रकट गर्नुभयो। 8 पद पनि पढौँ। यी कुरा सुन्ने र देख्ने म यूहन्ना हुँ। अँ, जब मैले यी कुरा सुने र देखेँ तब मलाई यी कुरा देखाउने स्वर्गदूतको पाउमा दण्डवत गर्न म घोप्टो परेँ। अब यी कुरा भनेको कुन कुरा? प्रकाश 1 देखि 22 अध्यायसम्मका कुराहरू, यी सबै सत्यताहरू। मैले यहाँको पोइन्ट याद छ, परमेश्वरको सत्यता प्रकट गर्ने कुरा। परमेश्वरले आफ्नो दूतद्वारा हुन आउने कुराहरू पनि त्यहाँनिर यूहन्नालाई प्रकट गर्नुभयो। अनि त्यो देखिसकेपछि उनी यूहन्ना चाहिँ यहाँ स्वर्गदूतको अगाडि दण्डवत गर्न झुक्दैछ, तर पछि स्वर्गदूतले भन्छ तिमी मेरो अगाडि नझुक्नु, किनभने अब म चाहिँ एउटा माध्यम मात्रै हो। वास्तवमा प्रकाशन कसको हो? स्वर्गदूतको प्रकाशन होइन, ख्रिस्टको प्रकाशन हो। पठाउनु भएको कसले त्यो प्रकाशन दिनलाई? पिता परमेश्वरले पठाउनु भएको। सो एउटा दूत चाहिँ एउटा इन्स्ट्रुमेन्ट मात्रै हो। सो इन्स्ट्रुमेन्ट, म मेरो अगाडि नझुक्नु भनेर स्वर्गदूतले यहाँनिर त्यो एउटा नम्रता उनले देखाएको हामी पाउँदछौँ। ओके, बुझ्दै हुनुहुन्छ होला। अब येशू ख्रिस्टको जीवनीमा पनि येशू ख्रिस्टको सम्पूर्ण जीवन पर्यन्त स्वर्गदूतको उपस्थिति र हस्तक्षेप भएको हामी पाउँछौँ। अब एकदम इन्ट्रेस्टिङ छ है। विशेष गरी नयाँ नियममा जब हामी मत्ती, मर्कुस, लुका, यूहन्ना पढ्छौँ, उहाँको जन्मदेखि लिएर स्वर्गारोहणको समयसम्म स्वर्गदूतहरू प्रकट भएको भएछ। अब येशू ख्रिस्टको जन्ममा स्वर्गदूत प्रकट भयो, मत्ती 1 को 20 पद। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माद्वारा हुनुहुन्छ। अब यहाँनिर स्वर्गदूतहरूको भूमिका देख्दै हुनुहुन्छ। केमा उनीहरूको भूमिका छ? पहिलो चाहिँ सृष्टि गरिँदाखेरि स्वर्गदूतहरू साथमा थिए अरे। दोस्रो, व्यवस्था हस्तान्तरण गर्दाखेरि स्वर्गदूतद्वारा परमेश्वरले हस्तान्तरण गर्नुभयो। परमेश्वरले कुनै पनि सत्यता मानिसहरूसम्म पुर्याउनको लागि पनि स्वर्गदूतहरूलाई चलाउनु हुने रहेछ। यो कुरा हामीले सिक्दैछौँ। अनि अब हामीले विशेष गरी नयाँ नियममा सुसमाचारको पुस्तकमा हेर्दाखेरि येशूको जन्मको समयमा पनि दूत प्रकट भयो। पहिला त मरियम कहाँ प्रकट हुनुभएको छ, अनि मरियमलाई त्यो सन्देश घोषणा भएपछि अहिले हामीले पढेको पदमा चाहिँ फेरि कोसँग? यता युसेफसँग प्रकट हुनुभयो। अनि स्वर्गदूतले भन्दैछन् कि जो जन्मिँदै हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ, घोषणा भएको छ है यहाँनिर। अनि युसुफलाई त्यहाँनिर स्वीकार गर्नको लागि त्यहाँ बताइएको छ कि पत्नीलाई, तिम्रो हुन लागेको पत्नीलाई नत्याग भनेर त्यहाँ देखाइयो। दोस्रोमा, येशूको हुर्काइमा पनि स्वर्गदूतहरूको हस्तक्षेप हामी देख्छौँ। मत्ती 2 को 13 देखि 15 त्यहाँ हामी पढौँ। तिनीहरू गएपछि परमप्रभुका एउटा दूत सपनामा योसेफ कहाँ देखा फेरि दूत प्रकट भयो है सपनामा योसेफ कहाँ। अनि तिनले यसो भने, उठ, साना बालक र उहाँकी आमालाई साथ लिई मिश्र देशमा भागिहाल र तिमी मैले नभनेसम्म त्यही बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। अब भनेपछि हेर्नुहोस् त, स्वर्गदूतहरूले यहाँ प्रोटेक्ट गर्दैछ पुत्र येशू ख्रिस्टलाई, किनभने हेरोदले बच्चाहरू मार्ने उर्दी गर्यो। त्यो हुने बित्तिकै स्वर्गदूतले युसुफलाई अब सपनामा प्रकट भएर भन्दै हुनुहुन्छ कि तुरुन्तै अब आफ्नो पत्नीलाई र बालकलाई लिएर मिश्र देशतिर गइहाल। अनि 19 र 20 पद पनि पढौँ। फेरि फर्किआउनलाई पनि स्वर्गदूतले त्यहाँनिर बताएको छ। मत्ती 2 के 19 र 20 पद। अब हेरोद मरेपछि परमप्रभुका एउटा स्वर्गदूत सपनामा योसेफ कहाँ मिश्रमा देखा परे र यसो भने, उठ, बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा जाऊ, किनभने बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। हेर्नुहोस् त, अब पहिला मिश्रमा जानको लागि पनि स्वर्गदूतले भने, उहाँ गएको केही वर्षपछि यता हेरोद जसले बच्चा मार्न खोज्दै थियो त्यो राजा नै मर्यो। अब त्यो हेरोद महान भन्ने राजा मर्यो। अनि मरिसकेपछि फेरि दूतले भन्दैछन् कि अब तिमी मिश्रबाट आफ्नो देशमा फर्किआऊ भनेपछि हेर्नुहोस् त, येशूलाई यहाँनिर बचाउनको निम्ति जबसम्म उहाँ बालक हुनुहुन्थ्यो तबसम्म सुरक्षा दिनको लागि स्वर्गदूतको कति ठुलो हामी भूमिका देख्छौँ। त्यसै गरी येशूको सेवाको कठिन समयमा पनि स्वर्गदूतहरूले अत्यन्तै सहायता गरेको, बल दिएको कुरा हामी पाउँछौँ। मत्ती 4 को 11 पदमा पढौँ। त्यहाँ चाहिँ उहाँ उपवास बसेर भोकाउनु भएको बेलामा स्वर्गदूतहरूले आएर टहल गरे भनेको छ। अब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा अटल गरे। सेवा टहल गरे है भनेपछि भोकाएपछि त्यो भोकाएको समयमा
अब उहाँलाई सेवा टहल गरे भनेपछि के बुझ्न सक्छौँ? उहाँको लागि रोटीको उपलब्धता गरे, स्वर्गदूतले ल्याएर रोटी खिलाए येशूलाई, किन उहाँ भोकाउनु भएको थियो। शैतानले त परीक्षा गर्यो, शैतानको काम चाहिँ त्यही नै हो। यहाँबाट बुझ्ने कुरा के हो? शैतानले चाहिँ हाम्रो कमजोरीमा अझ हामीलाई कमजोर बनाउने कोसिस गर्छ, तर स्वर्गदूतले चाहिँ हाम्रो कमजोरीमा हामीलाई बल दिने कोसिस गर्छ। यो फरक छ है शैतान र स्वर्गदूतमा। अब त्यहाँ सेवा टहल गरे भनेको उहाँलाई शारीरिक रूपमा उहाँ कमजोर हुनुहुन्थ्यो, खाना 40 दिन नपाएको कारणले स्वर्गदूतहरूले उपलब्ध गराएको कुरा हामी बुझ्न सक्छौँ। लुका 22 को 43 पदमा पनि हामी पढौँ, त्यहाँ चाहिँ येशू एकदमै कष्टमा हुनुहुन्थ्यो। जब उहाँको मृत्यु हुने समय आएको थियो, उहाँको पसिना रगतमा बदलिएको समयमा पनि स्वर्गदूतले उहाँलाई बल दिनुभएको कुरा हामी देख्दछौँ। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। हेर्नुहोस्, येशूलाई बल दिनको निम्ति स्वर्गदूत देखा परे। अनि त्यसपछि पुनरुत्थानको बेलामा, अब मैले यहाँ सबै किन जोड्दैछु, यो एकदमै कम्प्लिटली येशूको जन्मदेखि लिएर उहाँ मृत्युको समय, पुनरुत्थानको समय, यानि कि अझै स्वर्गारोहण हुने समयमा पनि टोटल्ली स्वर्गदूतहरू त्यहाँ आएको अनि सन्देश दिएको, येशूको सेवकाईलाई त्यहाँ एकदमै समर्थन गरेको हामी त्यो पाउँदछौँ। पुनरुत्थानमा मत्ती 28 को 1 र 2 पद। सवारपछि साताको पहिलो दिन रिम उज्यालो हुँदा मरियम मग्दलनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परम प्रभुका एउटा दूत स्वर्गबाट तल ओर्लेर आएर ढुङ्गो हटाए त्यसमाथि बसे। हेर्नुहोस्, भनेपछि ढुङ्गा हटाउने काम कसले गरेको छ? त्यो चिहानको स्वर्गदूतले गरेको छ। किनभने मानिसहरूको चिन्ता यही थियो, स्त्रीहरूको चिन्ता यही थियो कि कसले ढुङ्गा हटाउला र हामी गएर येशूको शरीरलाई अत्तर लगाउँला। र त्यो ढुङ्गा मानिसले हटाउन पनि पाउँदैन थियो, किन त्यहाँ त रोमी छाप लागेको थियो। रोमी छाप लागिसकेपछि कसैले त्यसलाई छुन हल्लाउन पाउँदैन, त्यो फेरि कानुनिक सजाय हुने थियो। ठुलो एउटा प्रब्लम हो त्यो। तर दूत नै प्रकट भएर हटाएपछि कसले रोक्न सक्छ? परमेश्वरले त्यो ढुङ्गालाई, त्यो बाधालाई हटाउनु भयो आफ्नो दूत पठाएर। अन्तिममा जब येशू अब जैतुन डाँडाबाट स्वर्गारोहण हुनुभयो, प्रेरित 1 को 10 देखि 11 पदमा हामीले पढ्दाखेरि त्यहाँ पनि स्वर्गदूत प्रकट भएर एउटा मेसेज दिएको छ, त्यो पनि हामी पढौँ। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका 2 जना मानिस तिनीहरू कहाँ नजिक खडा भए र तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यदि येशू जो तिमीहरूबाट स्वर्गमा लगिनु भयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। आमेन, हालेलुया। यहाँ स्वर्गदूतहरूले एउटा सन्देश दिए, आशाको सन्देश। के छ भन्दाखेरि तिमीहरू नआत्तिऊ, जसरी उहाँ जानुभएको छ एक दिन त्यसरी नै फेरि त्यही बादलमा उहाँ आउनुहुन्छ। त्यहाँ देख्दा देख्दै बादलकोबाट उहाँ बिलाउनु भयो भनिएको छ, त्यही बादलमा उहाँ एक दिन देखा पर्नुहुनेछ जहाँबाट उहाँ बिलाउनु भएको थियो या स्वर्गारोहण हुनुभएको थियो। सो यहाँ पनि अन्तिम पटक येशूको, अब येशूसँग सम्बन्धित विषय छ कि यो समयमा स्वर्गदूतहरू 2 जना प्रकट भएर भन्दैछन् कि तिमीहरू नअत्तालियो, उहाँ एक दिन प्रकट हुनुहुनेछ। अनि त्यसरी हामी येशूको सम्पूर्ण जीवनभरि नै स्वर्गदूतहरूको उपस्थिति र उहाँको हस्तक्षेप, उहाँको सहायता हामी देख्दछौँ। अब हामी अगाडि बढौँ। अब अझै अब अहिलेको लागि यो कुरा लागू हुन्छ है। सुसमाचार सुन्न तयार भएकाहरू कहाँ प्रचारकहरूलाई डोर्याउन पनि स्वर्गदूतहरूको भूमिका हामी देख्छौँ। प्रेरित 8 अध्यायको 26 पदमा हामी पढ्नेछौँ। त्यहाँ चाहिँ फिलिपलाई परमेश्वरले एउटा मतलब दूत पठाएर त्यहाँ अगुवाई गर्दै हुनुहुन्छ। प्रेरित 8 को 26 पद। त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरुशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। अनि हुन्छ, अब तल नपढौँ, म सबै अब घटना हामी पढ्न समय लाग्छ, म जोड्दै पोइन्ट जोड्दैछु। यहाँ चाहिँ अब दूतले फिलिपलाई एउटा आज्ञा दिँदैछन् कि जाऊ, त्यो ठाउँमा एकजना नपुंसक जो मरुभूमिमा रथमा यात्रा गर्दैछन् उनलाई सुसमाचार सुनाउनु खाँचो छ। सो दूतले आएर सुसमाचार सुन्न तयार भएकाहरू कहाँ पनि प्रचारकहरूलाई प्रेरणा दिने अनि जाऊ भनेर कतिचोटि अगुवाई गरेको कुराहरू हामी देख्दछौँ। 10 अध्यायको 3 पद पनि पढौँ। प्रेरित 10 को 3। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपमा
रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेका सुने, कर्नेलियस 4 पनि पढौँ। भयभीत भएर तिनले उहाँलाई निहालेर हेरेर भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेका छन्। अब यहाँ ध्यान दिनुहोस् है, मैले दुईटा कुरा यहाँ जोड्छु। एउटा चाहिँ प्रेरित 8:26 मा चाहिँ प्रचारकलाई प्रभुले दूत पठाएर जान लगाउनु भयो। अब अहिले पढेको प्रेरित 10:3 मा चाहिँ सुन्ने व्यक्तिलाई पनि दूतले तयार पार्दै हुनुहुन्छ, कर्नेलियसलाई। उता पत्रुसले छुट्टै दर्शन देख्दैछ यो विषयमा, उताको कुरा हामी अहिले नलिउँ, तर यतापट्टि एउटा अन्य जाति हो यो कर्नेलियस भनेको चाहिँ। ऊ यहुदी होइन, तर उसको भक्तिपूर्ण कामहरू, उसको गरिबहरू, त्यहाँ चलाइएको शब्द के छ भन्दाखेरि उनले गरिबहरूलाई दिएको दान र उनको प्रार्थनाका कुराहरू चाहिँ अब परमेश्वरलाई रिजायो त्यो कुराले। त्यसकारण परमेश्वरले देख्नुभयो कि यो व्यक्तिले पनि उद्धार पाउनुपर्छ अनि यसको मनलाई अहिले म तयार गर्नेछु ताकि पत्रुसले आएर प्रचार गर्दा यसले विश्वास गर्न सकोस्। त्यसकारण त्यहाँ स्वर्गदूत चाहिँ सुन्ने व्यक्ति, प्रचार सुन्नेलाई पनि स्वर्गदूतले तयार पारेको छ। प्रेरित 8:26 मा चाहिँ सुनाउनेलाई स्वर्गदूतले तयार पार्यो, चलायो। अब यहाँ चाहिँ सुन्ने व्यक्तिलाई पनि स्वर्गदूतले तयार पारेको छ। एउटा विशेष कुरा हामी देख्छौँ है, प्रचारकलाई पनि र प्रचार सुन्नेलाई पनि स्वर्गदूतले तयार गरेको। अर्को चाहिँ स्वर्गदूतको भूमिका प्रार्थनाका उत्तरहरू ल्याउन, सुरक्षा या छुटकारा दिनलाई पनि प्रेरितहरूको काम, विशेष गरी स्वर्गदूतहरूको काम भएको हामी देख्छौँ। प्रेरित 12:5 देखि पढौँ हामी, त्यहाँ एउटा घटना घटेको छ, ठुलो घटना। यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस 2वटा साङ्लाले बाँधिएर 2 जना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्लोतिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा उज्यालो चम्क्यो। स्वर्गदूतले पत्रुसलाई पोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनीहरूका हातबाट उस्केर खसे। अब यहाँ यो पदहरूमा हामीले पढ्दाखेरि कसको भूमिका देख्छौँ भन्दाखेरि स्वर्गदूतको भूमिका देख्छौँ। एक त प्रार्थनाको उत्तर पनि आयो, किनभने मण्डलीले के गर्दैछ 5 पदमा, उनीहरू लगातार खुरन्दार प्रार्थना गर्दैछन् कि हाम्रो अगुवा, हाम्रो पास्टर पत्रुसलाई छुटकारा होस्। अनि उता छुटकाराको पर्खाइमा बसेको पत्रुस छ जो साङ्लाले बाँधिएको छ, उसलाई छुटकारा दिनको निम्ति परमेश्वरले यहाँनिर आफ्नो दूत पठाउनु भयो। भनेपछि दुईटा काम एकैचोटि भयो। एउटा चाहिँ प्रार्थनाको उत्तर पनि आयो मण्डलीको, उतापट्टि पत्रुसले छुटकारा पनि पाएको हामी देख्दछौँ। भनेपछि अब प्रेरितको पुस्तकमा धेरै ठाउँमा स्वर्गदूतहरूको विशेष आफ्नो दासहरूलाई सुरक्षा दिनको लागि, बचाउनको लागि उहाँ प्रकट हुनुभएको या स्वर्गदूतहरूलाई परमेश्वरले चलाउनु भएको हामी पाउँदछौँ। अब येशूको आगमनका चिन्ह र घटनाहरूद्वारा इन्साफ गर्ने समयमा पनि स्वर्गदूतहरूको सहभागिता देखिन्छ। जब येशूको, अब यो चाहिँ आउनेवाला समयका कुराहरू है। अब मत्ती 25:31 पद पढौँ, त्यहाँनिर के भनिएको छ, येशू आफैले के भन्दै हुनुहुन्छ त्यहाँ। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछन्, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछन्। हेर्नुहोस् त्यहाँ भनिएको छ, मानिसको पुत्र आफ्ना सारा स्वर्गदूतहरूको साथमा आउनुहुनेछ भनेपछि ख्रिस्टको आगमन हुँदा चाहिँ उहाँ, अब बाइबलले भन्छ चोर जस्तै आउनुहुन्छ भनेको छ, तर चोर जस्तै लुकेर आउने कुरा चाहिँ होइन है। उहाँ त दूतहरूसँग बडो तुरैको चर्को आवाजमा एकदमै ठुलो साउटिङ हुनेछ, त्यहाँ ठुलो आवाज हुनेछ। त्यो समयमा दूतहरूको साथमा उहाँ आउने कुरा छ। दोस्रो थेस्सलोनिकी 1:7 पदलाई पनि हामी पढौँ। दोस्रो थेस्सलोनिकी 1:7 र तिमी कष्टमा पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। हालेलुया। यहाँ पनि भनिएको छ उहाँ आफ्नो बल्दो आगोमा स्वर्गदूतहरूको साथमा उहाँ प्रकट हुनुहुनेछ भनेपछि उहाँको आगमनलाई हामी इमेजिन पनि गर्न सक्दैनौँ। कस्तो आगमन होला त्यो आगमन। ठुलो संसारले, सारा
विश्वले पर्खिरहेको, मण्डलीहरूले पर्खिरहेको मसीह आउँदाखेरि अत्यन्तै रवाफको साथमा, अत्यन्तै शानको साथमा उहाँ सेतो घोडामा सवार भएर मण्डलीलाई लिनको निम्ति उहाँ आउनुहुनेछ। अब प्रकाशको पुस्तकभरि नै हामी पाउँछौँ त्यहाँ स्वर्गदूतहरू सँगै उहाँ आउनुभएका कुराहरू, उहाँले गर्ने अन्तिमका घटनाका कुराहरू हामी त्यहाँ पाउँदछौँ। अब स्वर्गदूतहरूले अरू के गर्छन्? उनीहरूले परमेश्वरको प्रशंसा पनि गर्छन् रे, होइन? भजन सङ्ग्रह 148 को 1 र 2 पदमा हामीले पढ्यो भने त्यहाँनिर लेखिएको छ, परमप्रभुका सेवकहरू हो, परमेश्वरका दूतहरू भन्ने शब्द चलाइएको छ। अनि त्यो हामी पढौँ है त। भजन सङ्ग्रह 148 को 1 र 2 पदलाई हामी पढ्नेछौँ। हालेलुया, स्वर्गबाट परमप्रभुको प्रशंसा गर, उच्च स्थानहरूमा उहाँको प्रशंसा गर। हे उहाँका स्वर्गीय दूतगण उहाँको प्रशंसा गर, हे उहाँका सारा स्वर्गीय सेना उहाँको प्रशंसा गर। भनेपछि यो 1 र 2 पदमा भएको कुरा स्वर्गदूतहरूको विषयमा, किन स्वर्गबाट परमप्रभुको प्रशंसा भन्छ। स्वर्गमा त अहिले स्वर्गदूतहरू छन्, होइन? उनीहरूलाई प्रशंसा गर्न आह्वान गरिएको छ। अनि त्यसपछि 2 मा चाहिँ स्वर्गीय दूतगण भन्ने शब्द त्यहाँ स्पेसिफिक चलाइएको छ। अनि अझै दोस्रो पोइन्टमा चाहिँ सारा स्वर्गीय सेना पनि भनिएको छ। यो सबै दूतहरूको लागि चलाइएको शब्द हो। यो सबै पदहरूले हामीलाई भन्दैछ उनीहरूले अहिले पनि दिनरात परमेश्वरलाई नथाकिकन स्वर्गमा प्रशंसा गर्दछन्, बढाइ गर्दछन्। अब यसैया 6 को 3 मा हामीले पढेका थियौँ, फेरि पनि हामी पढौँ। यो अत्यन्तै राम्रो वचन छ। यसैया 6 एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। हेर्नु, स्वर्गदूतहरूले सधैँभरि स्वर्गमा लगाइरहने नारा के हो भन्दाखेरि सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ। उनीहरू दिनरात यो कुरा उनीहरूले भनै गर्दछ, किनभने परमेश्वर वास्तवमा पवित्र हुनुहुन्छ र अरू कोही पनि परमेश्वरको बराबरीमा त्यो पवित्रताको छेउछाउमा पनि कोही पुग्न सक्दैन। त्यसकारण मानिसहरूले मात्र होइन तर स्वर्गदूतहरूले पनि यो कुरालाई घोषणा गर्दछन्। आज तपाईँ र म हाम्रो आराधनामा धेरैचोटि हामी आराधनामा अरू कुरा फोकस गर्छौँ, तर हामीले धेरैचोटि परमेश्वरको पवित्रताको फोकस गर्नुपर्दछ। परमेश्वरको सर्वश्रेष्ठताको घोषणा हामीले गर्नुपर्दछ। वास्तवमा एउटा साँचो आराधनाको चित्र चाहिँ हामी यसैया 6 को 3 मा देख्छौँ। उनीहरूले परमेश्वरलाई भन्दैछन्, पुज्दैछन्, तपाईँ पवित्र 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 हुनुहुन्छ। आज हाम्रो जीवनमा पनि यो कुरा हामी भन्न सकौँ, मैले विश्वास गरेको मेरो प्रभु मात्रै पवित्र हुनुहुन्छ, जसलाई म आराधना गर्न सक्दछु। र उहाँको आराधना पनि गर्छन्। हिब्रू 1 को 6 पद हिब्रू 1 को 6 हामी पढौँ, अनि अर्को तपाईँले टिपिरहनु होला, पछि पढ्नुहोस् लामो लामो पढ्नुहोस्। आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनु हुँदा उहाँ फेरि भन्नुहुन्छ, परमेश्वरका सारा स्वर्गदूतहरूले उहाँलाई नै पुजुन्। हेर्नुहोस् त, दूतहरूले उहाँलाई के गर्नु रे? पुजुन्। पुज्नु भनेको के हो? आराधना हो। पुज्ने भित्र, आराधना भित्र सबै कुरा त्यहाँनिर अब समर्पण हुन्छ। म भन्ने कुरा नै त्यहाँनिर अब गायब हुन्छ आराधना भित्र पसिसकेपछि, होइन? जुन म भन्ने जुन हाम्रो छ नि, म, मेरो, मलाई, मसँग छ, यो इत्यादि कुरा सबै गायब हुन्छ जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, उहाँको त्यो महानतालाई हामी हेर्छौँ, उहाँको पवित्र नाउँको अगाडि आफूलाई निहाल्छौँ, हामी केही पनि आफूलाई भेट्टाउँदैनौँ। अनि त्यहाँ पुज्ने कुरा, दण्डवत गर्ने कुरा, घोप्टो पर्ने कुराहरू आउँदछ। प्रकाश 5 को 8 देखि 13 पछि पढ्नु होला। यहाँनिर पनि त्यो कुरा लेखिएको, स्वर्गदूतहरूले उहाँलाई दण्डवत गर्ने, आराधना गर्ने, पुज्ने कुराहरू लेखिएको छ। तेस्रो कुरा, स्वर्गदूतहरूले के गर्छन्? उहाँको निर्देशनहरू या उहाँले दिएको कामहरू उनीहरूले गर्छन्, पालना गर्छन्। भजन सङ्ग्रह 103 को 20 अनि 21 पदलाई हामी पढौँ। हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालना गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। हे स्वर्गका सबै सेना हो, उहाँको इच्छा अनुसार काम गर्ने सेवक हो। उहाँ, एउटा शब्द चलाइएको छ, उहाँको इच्छा अनुसार काम गर्ने सेवकहरू हो, परमप्रभुको प्रशंसा गर। भनेपछि यहाँ के कुरा हामी देख्छौँ? उहाँको इच्छा अनुसार गर्नलाई सधैँभरि स्वर्गदूत तत्पर छन्। बस उनीहरू सुनेर बस्छन्, कहिले परमेश्वरले हामीलाई काम लगाउनुहुन्छ र हामी गरौँ।
हामी चाहिँ कतिचोटि भाग्न खोज्छौँ, परमेश्वर नबोले पनि हुन्थ्यो, कुनै गाह्रो काम नलगाए पनि हुन्थ्यो भन्ने पर्छ, किनभने एउटा माथि अर्को काम छ है। अब अहिले त झन् अनलाइन मिटिङहरू छ, कतिवटा मिटिङदेखि म पनि भाग्न थालिसकेँ, किन भ्याउँदै भ्याउँदैन सबले भन्छ ल आज यहाँ वचन बोलिदिनुहोस् भन्छ। अब वचन बोल्न गए फेरि सबै डिभाइसको भिडियो अफ छ, अनि सबै भिडियो अफ भएको ठाउँ के प्रचार गर्ने। अनि अर्कोचोटिदेखि भने म आउँदिनँ त्यहाँ, किनभने पहिला त तपाईँहरू तयार हुनु पऱ्यो, वचन बोल्नको लागि अब कति घन्टा तयारी गरेको हुन्छ, कति समय छुट्याइएको हुन्छ, तपाईँहरूले पनि त त्यसलाई भ्यालु दिनु पर्यो। यदि तपाईँले नै भ्यालु दिनु भएन, तपाईँ चाहिँ भिडियो अफ गरेर बस्ने, सुनेको छ कि छैन के थाहा मलाई। त्यसमा कतिवटा मिटिङदेखि अहिले म हट्दै जान खोज्दैछु, कतिमा चाहिँ हट्न मिल्दैन। अब फेरि नाइ भन्यो भने फेरि कतिवटा आरोप पनि आउँछ, यो ठुलो भयो, यो जान्ने पल्ट्यो भन्ने पनि हुन्छ। सो तर धेरै ठाउँबाट चाहिँ अहिले म पनि हट्दैछु। अनि किन भन्दाखेरि अब भ्याउँदैन, समय छैन होइन। अब कतिवटा काम चाहिँ हामीलाई गाह्रो पर्छ, अब एउटा फिजिकल बडीमा भएको कारणले सकिँदैन। तर अब यहाँ दूतहरू चाहिँ त्यस्तो होइन, दूतहरूलाई परमेश्वरले भनिसकेपछि उनीहरू चाहिँ त्यसलाई पालना गर्नको निम्ति, उहाँको इच्छा पुरा गर्नको निम्ति तत्पर नै रहने गर्दछ। प्रकाश 22 को 9 पद पनि हामी पढौँ। तर तिनले मलाई भने, हेर तिमीले यसो गर्नु हुँदैन। तिनले भनेको कसले? स्वर्गदूतले यूहन्नालाई भन्दैछन् यहाँनिर है। अनि म त तिम्रो र अगमबाडी बोल्ने तिम्रा भाइहरू र यस पुस्तकका वचन पालना गर्नेहरूका सङ्गी दास मात्र हुँ। अब यहाँनिर यूहन्ना अघि नै हामीले पढ्यौँ नि 8 पदमा, उनले दण्डवत गर्न खोज्दै त्यस दूतलाई यो सबै कुरा प्रकाशन पाइसकेपछि, तर यहाँनिर दूतले भन्दैछन् कि मलाई दण्डवत गर्नु हुँदैन, किनभने म दण्डवत गरिनको लागि योग्य छ भनेपछि यहाँ कति ठुलो एउटा स्वर्गदूतको, अब पहिलाको स्वर्गदूत फेरि यही कारणले पतन भयो। उसले चाहिँ भन्यो कि अब म परमेश्वरको स्थानमा बसेको छु, मलाई सबैले दण्डवत गर्नुपर्छ भन्ने कारण पतन भयो। तर यहाँ चाहिँ स्वर्गदूतले हेर्नुहोस् त भन्दैछ कि मलाई दण्डवत गर्नु हुँदैन। त्यस कारण हामी दण्डवत कसलाई मात्र गर्नुपर्छ? एक मात्र परमेश्वरलाई। हामी अरू कसैको अगाडि झुक्दैनौँ। परमेश्वरको आज्ञा पनि त्यही हो, प्रस्थान 20 अध्यायमा, म बाहेक अरू कुनै पनि देवी देवताको अगाडि नझुक्नु, कसैलाई पनि दण्डवत नगर्नु। आज धेरै मानिसहरूको टाउको चाहिँ धेरै झुटा देवताहरूको अगाडि झुकिरहेको छ, आफ्नो माथा टेक्ने गर्दछ, विभिन्न होइन अब कष्टहरू अप्नाएर धार्मिक कामहरू गर्ने गर्दछ। र बाइबलले भन्छ कि हामी कुनै पनि शक्तिको अगाडि, कुनै पनि कुराको अगाडि हामी झुक्दैनौँ, केवल हामी हाम्रो परमेश्वरको अगाडि झुक्ने गर्छौँ। यही हो आराधना भनेकै। केवल आराधना चाहिँ केवल परमेश्वरको मात्रै हुने गर्छ। अब यता प्रशंसाको कुरा चाहिँ मानिसको पनि गर्न सकिन्छ, राम्रो काम गरेपछि ओहो तपाईँले राम्रो गर्नुभयो भन्न सकिन्छ। धन्यवाद हामी मानिसलाई पनि दिने गर्छौँ, तपाईँले यो दिनुभयो धन्यवाद भन्छौँ। तर आराधना जब आउँछ त्यो चाहिँ मात्र परमेश्वर हो, अरू कसैलाई हामी आराधना गर्न सक्दैनौँ, कसैको अगाडि हामी झुक्दैनौँ। फेरि अब यसको अर्थ यो होइन कि अब कतिचोटि अब विशेष गरी मैले देखेको अब दार्जिलिङतिर, विशेष गरी उता सिक्किम साइडमा, नेपालको पूर्वी भेगहरूमा आफूभन्दा ठुलो व्यक्तिको अगाडि शिर झुकाउने कुरा, त्यो एउटा रेस्पेक्ट हो, त्यसलाई हामीले अनर्थ लिनु भएन होइन। त्यो त एउटा अब आफूभन्दा ठुलो व्यक्ति आउँदाखेरि आदर गरेको कुरा हो। तर फेरि त्यसलाई पनि मूर्ति पूजा चाहिँ बनाउनु भएन। अब झुक्नै पर्छ, झुकेन भने केही हुँदैन, अथवा ठुलो मान्छे आयो उसलाई अब दण्डवत गर्नै पर्छ भन्ने त्यो एउटा बाध्यता पनि बनाउनु भएन। एउटा त्यो चाहिँ हृदयबाटको आदरमा हामीले एउटा बाहिर फिजिकल बडीले एउटा देखाउने एउटा चिन्ह मात्रै हो कि म उहाँलाई आदर गर्छु भन्ने कुरा। तर अब सबैले मलाई झुक्नै पर्छ, मेरो अगाडि दण्डवत गर्नुपर्छ भन्यो भने त्यहाँ पनि समस्या हुन्छ फेरि है। अब कतिजनाको समस्या चाहिँ त्यही छ, म ठुलो व्यक्ति हो, मेरो अगाडि आउनुपर्छ, झुक्नुपर्छ, मेरो खुट्टा छुनुपर्छ भन्ने कुराहरू, त्यो चाहिँ फेरि एक्सट्रिम भयो। त्यो चाहिँ अब कतिचोटि पछि त्यसले उनीहरूलाई घमण्डतिर पनि लैजान सक्दछ। झुक्छ, कसैले आदर गर्छ भने त्यसलाई स्वीकार गर्नु नम्रतामा, त्यो राम्रो कुरा हो। तर झुक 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 भनेर कसैलाई जबरजस्ती झुक्न लायो भने चाहिँ त्यो फेरि प्रब्लम बन्न जाँदछ। त्यस कारण यसरी हामीले यसलाई लियौँ। यसुले पनि एक ठाउँमा भन्नुभयो, मत्ती सायद 23 अध्यायमा, तिमीहरूको एउटा मात्रै पिता हुनुहुन्छ अनि तिमीहरू उहाँलाई मात्रै पिता भन्नु र उहाँको अगाडि मात्रै झुक्नु। भनाइको अर्थ यहाँ भन्न खोजेको कुरा के भन्दाखेरि परमेश्वरको स्थानमा राखेर झुक्ने चाहिँ केवल परमेश्वर मात्रै हो, अरू कसैलाई पनि हामीले परमेश्वरको स्थानमा राख्न मिल्दैन।
कसैलाई पनि मिल्दैन। त्यही कुरा यहाँ यूहन्नाले उनले पनि उनी पनि यहाँनिर सोच्दैछन् कि मलाई जसले यति धेरै दर्शनहरू देखाए, मलाई स्वर्गको पुरा चित्रहरू देखाउनु भयो, हुनेवाला कुराहरू बताउनु भयो, उहाँको अगाडि म झुक्छु, दण्डवत गर्छु भन्ने एउटा सोच यूहन्नामा आयो। तर दूतले भन्दैछ यो गर्नु हुँदैन, किनभने मेरो अगाडि तिमी झुक्न मिल्दैन, म त एउटा काम गर्ने व्यक्ति जस्तै मात्र हो। काम गर्न लगाउनेको अगाडि झुक्नुपर्छ, उहाँ सबैको मालिक हुनुहुन्छ। हालेलुया। अनि त्यसपछि स्वर्गदूतहरूले विश्वासीहरूलाई सहायता पुर्याउँछ। उनीहरूको भूमिका हेर्नुहोस् है। अब यो चाहिँ तपाईँ र मसँग रिलेटेड छ। हिब्रू 1 अध्यायको 14 पदमा के लेखिएको छ? उनीहरूले चाहिँ आज तपाईँलाई र मलाई हरेक परिस्थितिमा सहायता पुर्याउँछन्, हाम्रो दायाँ बायाँ चारैतिर उनीहरू खडा हुन्छन् भन्ने कुरा हामी सिक्न सक्दछौँ। हिब्रू 1 अध्यायको 14 पदलाई हामी पढ्नेछौँ। के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्? हेर्नुहोस् त, ती सबै स्वर्गदूतहरू कसको लागि रे? मुक्ति पाएकाहरूलाई सेवा पुर्याउनको लागि पठाइएकाहरू हुन्। भनेपछि मुक्ति पाउने भनेको को हो? तपाईँ र म हो। प्रभु येशूलाई विश्वास गर्नेहरू मुक्ति पाएका झुण्डहरू। मुक्ति पाएकाहरूलाई साथ दिनु, सुरक्षा दिनु, उनीहरूलाई बल दिनु। अघि हामीले येशूको जीवनमा हेऱ्यौँ, उहाँ कठिन अवस्था हुँदाखेरि बल दिनु, त्यो काम आज पनि स्वर्गदूतहरूले हामीलाई गर्ने रहेछन्। यो चाहिँ हामीले हाम्रो आँखाले देख्दैनौँ, किनभने स्वर्गदूतहरू फेरि पनि आत्मिक प्राणी हो। तर अस्तिको क्लासमा हामीले हेऱ्यौँ, उनीहरूले चाहे भने या परमेश्वरले अनुमति दिनुभयो भने उनीहरूले मानव रूप पनि धारण गर्ने रहेछन् विशेष परिस्थितिमा। बाइबलमा हामी त्यो देख्छौँ। कतिचोटि धेरैवटा गवाहीहरू मैले सुनेको छु। लडाइँ भइरहेको थियो एक ठाउँमा, अनि लडाइँ हुँदाखेरि चाहिँ त्यो विशेष गरी यो चाहिँ सायद कुन चाहिँ एउटा देश थियो, यो रसियाको लडाइँको कुरा थियो। अनि त्यहाँको एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, त्यो देशहरूमा चाहिँ के छ भन्दाखेरि जवान भएपछि हरेक जवान चाहिँ 2 वर्ष 3 वर्षको लागि तालिममा जानै पर्छ, फौजी बन्नै पर्छ। कोरियामा पनि त्यो सिस्टम छ। इजरायल देशमा त छोरी मान्छेहरू पनि 2-3 वर्ष आर्मी बन्नै पर्छ, बन्दुक चलाउन सिक्नै पर्छ, कम्पलसरी हो त्यो चाहिँ। अनि त्यो रसियामा एकचोटि एकदमै अचानक लडाइँको कुरा हुँदाखेरि गयो अरे। अनि लडाइँमा शत्रुहरूले आक्रमण गर्दाखेरि यो व्यक्ति पछि गएर पास्टर बन्नुभयो। उहाँ चाहिँ एक्लै पर्नु भयो त्यो समयमा। त्यो समयमा एउटा यस्तो व्यक्ति आयो अरे, त्यो व्यक्तिले उनलाई यस्तो अँगालो हालेर उसलाई उठाएर अनि उसलाई पछाडिपट्टि पारेर गोली जति उसले खाए अरे। अनि गोली खाँदा पनि त्यो व्यक्तिलाई केही पनि भएन रे। पछि त उनले अनि उसलाई सकुशल अर्को ठाउँमा सुरक्षित स्थानमा पार गराएको कुरा उनले बताए। अनि उसले त्यति बेला उसको आँखा खुल्यो कि मलाई यो अचानक आएर कहिल्यै नदेखेको व्यक्ति मानव रूपमै आएको छ, त्यो चाहिँ स्वर्गदूत नै रहेछ भनेर उनले त्यो गवाही, एउटा पास्टरले त्यो गवाही दिनुभएको थियो। भने आज पनि कतिचोटि आफ्नो जनहरूलाई खतराबाट बचाउनको निम्ति परमेश्वरले कतिचोटि स्वर्गदूतहरूलाई मानव रूपमा नै पठाउन सक्नुहुन्छ है। त्यो कुरा हामीले बुझ्नु पर्दछ, किनभने उनीहरू हाम्रो सेवाको लागि, हामीलाई सहायता पुर्याउनको लागि पनि उनीहरूलाई परमेश्वरले खटाउनु भएको छ। हाम्रो समय निकै अगाडि बढ्दैछ, तर यसलाई हामी सकौँ। छिटो जाँदैछु म। क्रिस्चियनहरूलाई हरेक पल अवलोकन पनि गर्छन् रे यिनीहरूले। 1 कोरिन्थी 4:9 पद है। उनीहरूले सहायता त गर्छन्, तर त्यसको साथसाथै हामी कस्तो गरी जिउँछौँ भन्ने कुराको रिपोर्ट पनि उनीहरूले बनाउने गर्छन्। गाह्रो छ है। 1 कोरिन्थी 4:9 पद पावलले यहाँ यो कुरा भन्दैछन्। किनभने मलाई यस्तो लाग्छ, परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युदण्ड पाएकाहरूलाई जस्तै सबैभन्दा 1 कोरिन्थी 4:9 पद अर्कै छ है। जुलुसको पछिल्लो भागमा रहने मृत्युदण्ड पाएकाहरूलाई जस्तै परमेश्वरले हामी प्रेरितहरूलाई प्रदर्शनमा राख्नु भए जस्तै मलाई लाग्दछ, किनकि सारा स्वर्गदूतहरू र मानिसहरूका निम्ति हामी तमासा भएका छौँ। यसको अर्थ के हो? क्रिस्चियन जीवनमा कठिनाइहरू छ, अनि त्यो समयमा उनीहरूले चाहिँ हेरिरहेका छन् रे हामीलाई। मानिसहरूले पनि हामीलाई हेर्ने गर्छ, यो कसरी जिउँदैछ, यसको जीवनशैली कस्तो छ, यसको व्यवहार कस्तो छ। अनि त्यही समयमा स्वर्गदूतहरूको अगाडि पनि हामी कतिचोटि त्यो उनीहरूको निरीक्षणमा हामी हुने गर्छौँ। हामीले गलत कदम चाल्ने बित्तिकै रिपोर्ट पुगिहाल्छ माथि, किनभने स्वर्गदूतहरू त त्यही हेरेर रिपोर्ट पुर्याउनको लागि पनि हो हामी कसरी जिउँदैछौँ भनेर।
सो अब स्वर्गदूतहरूले हामीलाई हेर्दैछ। हिब्रू 12 अध्यायमा त अझ यो पनि भनिएको छ, ठुलो बादलको साक्षीले हामीलाई घेरिराखेको छ अरे होइन। उनीहरूले घेरिराखेको छ, हामी कसरी खेल खेल्दैछौँ। जस्तै एउटा स्टेडियममा चारैतिर पब्लिक बसेर खेलाडीहरूलाई अब्जर्भ गरिरहेको हुन्छ, यसले कस्तो गोल हान्छ, कहाँ यसको मिस्टेक हुन्छ हेरिरहेको हुन्छ। त्यस्तै एउटा बादलको ठुलो साक्षीले हामीलाई घेरिराखेको छ। जब हामीले गलत बाटो हिँड्छौँ, हामीले भन्नुभन्दा अगाडि या हामीले केही कुरा भन्दा त्यो रिपोर्ट पुगिहाल्छ स्वर्गमा। सो एकदमै हामी होसियार भएर जिउनु पर्ने कुरा पनि यसमा आउँदछ। साथै हामीबाट पनि स्वर्गदूतहरूले केही कुरा सिक्छन् रे, विशेष गरी सुसमाचारको कुरामा। पहिलो पत्रुस 1 अध्यायको 10 देखि 12 पद हामी पढौँ। पहिलो पत्रुस 1 को 10 देखि 12 म पढ्दैछु है चाँडो छिटोको लागि। तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबानी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरूभित्र हुनुभएका ख्रिस्टको आत्माले ख्रिस्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। 12 पदमा तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्ना होइन तर तिमीहरूका सेवा गरिरहेका थिए। यी कुरा स्वर्गबाट पठाइनु भएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन्। भनेपछि उनीहरू पनि हामीले गरेको कुराहरूबाट उनीहरू पनि रमाउने गर्छन्। त्यहाँबाट उनीहरूलाई पनि केही पाठ मिल्ने रहेछ। ओहो, हामीले त गएर सुसमाचार सुनाउन सक्दैनौँ, तर उद्धार पाएकाहरूले सुनाइरहेको छ। त्यो उनीहरूको लागि एउटा लेसन हो, उनीहरूको लागि एउटा शिक्षा हो। स्वर्गदूतहरूको लागि हामीले गर्ने सेवा। सो कतिको हामी सुसमाचार सुनाउँदैछौँ, अनि यसलाई हामीले एउटा ठुलो एउटा अपर्च्युनिटी हामीले सम्झिनुपर्छ। सुसमाचार सुनाउने कुरा, चाहे सुन्ने व्यक्तिले इन्कार गरोस्, गाली गरोस्, केही फरक पर्दैन, बट इट इज एन अपर्च्युनिटी। यो हाम्रो लागि एउटा ठुलो सौभाग्य हो, किन यो सौभाग्य स्वर्गदूतहरूले पाएनन्, उहाँले तपाईँलाई र मलाई दिनुभयो। हालेलुया। आज हामी स्वर्गदूतहरूको अगाडि उनीहरूलाई केही कुरामा उनीहरूलाई उत्साहित पार्नको निम्ति हामीले सुसमाचार सुनाउनु आवश्यकता छ। अनि विशेष कठिन समयमा हौसला पनि दिन्छन् स्वर्गदूतले। प्रेरित 27 अध्यायको 22 देखि 24 पदमा हामीले पढ्यौँ भने त्यहाँ चाहिँ पाउल र उनीसँग केही व्यक्तिहरू रोमको यात्रामा थिए, समुद्रको यात्रामा थिए। त्यो समयमा स्वर्गदूतले आएर विशेष हौसला दिएको हामी पाउँदछौँ। अब म भन्दछु, साहस गर्नुहोस्, तपाईहरूमध्ये कसैको ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। किनभने जुन परमेश्वर म हुँ र जसको आराधना म गर्दछु, उहाँका एक दूत आज राति मेरो छेउमा खडा भए। उनले मलाई भने, पावल नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर, तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। आमेन, हालेलुया। यहाँनिर के भनिएको छ? एउटा दूत त्यो रात पाउलका प्रकट भएर त्यो दर्शनमा भन्दैछन् कि तिमी र तिम्रो साथमा भएका कसैको पनि प्राण नष्ट हुने छैन, कसैको पनि जीवन जोखिममा हुने छैन। खतरा त छ, तर तिमीहरूको प्राण बाँच्नेछ, तिमीहरूको जीवन मृत्युमा तिमीहरू पुग्ने छैनौ। एउटा विशेष हौसला। मानिसहरू 14 दिन भइसक्यो नखाइकन भोकभोकै बसेको, किनभने यति कठिन अवस्था आयो। चारैतिरबाट पानीमा समुद्रको यात्रामा छालै छाल आएको छ, आधी तुफान आएछ। खानेकुराहरू सबै उनीहरूले कति फ्याँक्न थाले। अनि उनीहरूलाई लाग्यो कि अब हामी खाएर पनि के गर्ने, एक दिन त मर्ने नै हो भन्ने सोचमा उनीहरू चिन्तित भएको बेलामा विशेष पाउलसँग दूत प्रकट भएर यो उत्साह, यो हौसला दिएको हामी पाउँदछौँ। अनि त्यसपछि मृत्युमा क्रिस्चियनहरूलाई शान्तिको स्थानमा पनि स्वर्गदूतले लिएर जान्छन् रे। हेर्नुहोस् कति अद्भुत कुरा छ। लुका 16 अध्यायको 22 पद, जब एउटा क्रिस्चियन मर्दछ उसलाई शान्तिको ठाउँ, जसलाई अब्राहमको काख भनिन्छ, प्याराडाइज भनिन्छ, त्यो शान्तिको जग्गामा स्वर्गदूतले लिएर जाने रहेछन्। त्यो गरिब मानिस मर्यो, लाजरस मर्यो, स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मरेर गाडियो। भनेपछि हेर्नुहोस् त, त्यो गरिब मानिस लाजरसलाई कसले लग्यो रे? स्वर्गदूतहरूले लग्यो। स्वर्गदूतहरूले लगेर अब्राहमको काखमा राखिदिए। भनेपछि आज पनि जब हामी
हामी मृत्यु हुन्छौँ, हामी शुद्ध छौँ, हाम्रो आत्मालाई शान्तिको स्थानमा शिफ्ट गराउने या त्यसलाई सुरक्षित स्थानमा लिएर जाने स्वर्गदूत छन्। त्यही मलाई लाग्छ यहुदाको पत्रमा त्यही भएको थियो। मूसाको लासको विषयमा यतापट्टि स्वर्गदूत पनि गएको छ मूसाको लासलाई लिएर जानलाई, उता शैतानले पनि क्लेम गर्दैछ होइन यो लासलाई त म राख्छु भनेर त्यहाँ किसिमले विवाद भएको छ यहुदाको पत्रमा हामीले पढेका थियौँ। अनि त्यो आज पनि लागू हुन्छ। शैतान पनि सायद हामीलाई तान्न आउँछ होला, किनभने यो यसले त मेरो पनि इच्छा पुरा गरेको छ, झुट बोलेको छ, यसले चोरी गरेको छ, यसले ठगी गरेको छ, यसलाई म लिएर जान्छु भनेर आउँछ। उतापट्टि होइन यसले त येशूलाई विश्वास गरेको छ, होइन यसलाई म येशूको काखमा लिएर जान्छु, येशूको अगाडि लान्छु भनेर स्वर्गदूतले पनि आएर लाने गर्छ। सो होसियार है, यदि गलत गर्यो भने शैतानले पनि क्लेम गर्न सक्छ हाम्रो लासलाई। त्यसमा हामी कसरी जिउँदैछौँ त्यो हाम्रो लागि चुनौतीको कुरा हो। अनि अर्को चाहिँ आउने इन्साफको बारेमा घोषणा गर्न र अधर्मीहरूमाथि इन्साफ गर्न पनि स्वर्गदूतहरूको भूमिका देखिन्छ। सबै पद म अहिले पढ्दिनँ, तपाईँले टिप्नुहोस्। अब यो पढ्न थाल्यो भने अहिले 7 बजेर पनि अगाडि बढ्छ। यहाँहरूको मोबाइल तात्तिसक्यो होला, माफ गर्नुहोस् है। उत्पत्ति 19 को 13 पद, प्रेरित 12 को 23 पद, प्रकाश 16 को 6 देखि 7, यो सबै प्रकाशको यी पदहरूमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि आउने इन्साफको बारेमा घोषणा गर्ने र अधर्मीहरूलाई इन्साफ गर्नको निम्ति पनि स्वर्गदूतहरूको भूमिका छ। यानि कि जब अधर्म गर्नेहरू छ उनीहरूलाई मृत्युदण्ड दिएर उनीहरूलाई नरकमा पुर्याउने कुराहरू, धर्मीबाट अधर्मीलाई छुट्याउने कुराहरूमा पनि स्वर्गदूतको हिस्सा भएको हामी यो पदहरूमा हामी देख्न सक्दछौँ। र अन्तमा धर्मी जनबाट अधर्मीलाई अलग गर्ने काम गर्नेछन् स्वर्गदूतहरूले। यो पढेर अनि हामी प्रार्थना गरौँ। आज यति नै हो, यो टपिक अब सकिन्छ। धर्मी जनबाट अधर्मीलाई अलग गर्ने काम पनि स्वर्गदूतले नै गर्नेछन्। मत्ती 13 को 40 देखि 43 सम्म पढौँ है त, अन्तिम पद। जसरी सामा उखेलेर आगोमा भस्म गरिन्छ, युगको अन्त्यमा पनि त्यस्तै हुनेछ। मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछन् र पाप गर्न लगाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, जब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्, जसको कान छ त्यसले सुनोस्। आमेन। अब स्वर्गदूतहरूले के गर्ने रहेछन्? येशूले आफ्नो दूतहरू पठाएर अधर्मीहरूलाई यो आगो र गन्धक दन्कने कुण्डमा नरकमा फाल्ने काम, पुर्याउने काम पनि स्वर्गदूतहरूले गर्ने रहेछ। भनेपछि आज हामीले सिकेको कुराहरू धेरै, अब कतिवटा कुरा हामीसँग प्रत्यक्ष रूपमा रिलेटेड छ, कतिवटा चाहिँ अब हामीसँग रिलेटेड छैन, तर परमेश्वरले यस्तो यस्तो गरी स्वर्गदूतहरूलाई चलाउनु हुँदो रहेछ भनेर एउटा जानकारीमूलक कुराहरू पनि हामीले सिकेका छौँ। सो आउनुहोस् हामी प्रार्थना गरौँ कि यहाँ अन्तिममा भनेको कुरा, अहिले हामीले मत्ती 13 को 43 पदमा पढे अनुसार हामी एउटा कुरा के प्रार्थना गरौँ भने, तर धर्मी जनहरू चाहिँ परमेश्वरको राज्यमा चम्किलो ताराहरू जस्तै चम्किँदै उनीहरू त्यो ठाउँमा रहन पाउनेछ। सो आज हामीले यही प्रार्थना गरौँ, प्रभु तपाईँले मलाई मोल तिरेर छुडाउनु भएको छ, मलाई तपाईँले आफ्नो बहुमूल्य रगतद्वारा किन्नु भएको छ। म चाहिँ तपाईँको राज्यमा, स्वर्ग राज्यमा सूर्य जस्तै चम्किलो भएर म चम्किन चाहन्छु। अनि त्यसको लागि मेरो जीवनलाई, मेरो सबै व्यवहारहरूलाई मैले एउटा रूपान्तरण गरेर तपाईँको वचनमा ढालेर आफूलाई तपाईँमा समर्पण गर्दै जिउन सकौँ भनेर हामी प्रार्थना गरौँ। किन हामीले देख्यौँ जब एउटा धर्मी जनको मृत्यु हुँदछ, प्रभुमा ऊ शुद्ध छ, दूतले आएर उसलाई अब्राहमको काखमा या शान्तिको जग्गामा पुर्याउने काम गर्दछ। तर दुष्टहरूलाई, अधर्मीहरूलाई, आधार्मिक काम गर्नेहरूलाई चाहिँ मृत्युको लागि अन्धकारमा उनीहरूलाई पुर्याउने काम दूतले गर्दछ। सो आज हामीले हेर्यौँ स्वर्गदूतहरूलाई परमेश्वरले सेवा गर्ने, मुक्ति पाएकाहरूलाई सेवा पुर्याउनको निम्ति उहाँले नियुक्त गर्नुभएको छ। कि हामी धन्यवाद दिन सक्छौँ प्रभुलाई। यो सबै कुरामा हामीले हेर्दाखेरि तपाईँ र म चाहिँ अझ धेरै स्वर्गदूतहरू भन्दा पनि उच्च स्थान हासिल गरेका व्यक्तिहरू हौँ। स्वर्गदूतहरूलाई परमेश्वरले कहीँ पनि आफ्नो पुत्र भनेर पुकार्नु भएन, र तपाईँलाई र मलाई स्वर्गको पिताले भन्नुहुन्छ यिनी मेरा प्रिय पुत्र हुन्, पुत्री हुन्।
आज तपाईँले र मैले त्यो हैसियत पाएका छौँ। आउनुहोस् एकछिन हामी प्रभुलाई धन्यवाद गरौँ। उहाँले हामीलाई यति ठुलो हैसियत दिनुभएको छ। हामी जस्तो नालायक व्यक्तिहरू, अधर्मीहरू, क्षुद्र पापीहरू, समयमा अधर्मलाई रुचाउनेहरू, परमेश्वरको विद्रोह गर्नेहरूलाई यति धेरै अनुग्रह भएको छ। हामी कति धेरै भाग्यशाली, कति धेरै आशिषित व्यक्तिहरू हौँ। तपाईँलाई र मलाई उहाँले आज आफ्नो राज्यमा सन्तानको अधिकार दिनुभयो र हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। उहाँले हजारौँ, लाखौँ, करोडौँ, अरबौँ यी स्वर्गदूतहरूलाई उहाँले बनाउनु भएको छ। यदि स्वर्गदूतहरू यति शक्तिशाली छन् भने स्वर्गदूतहरूलाई बनाउने हाम्रो परमेश्वर अझ कति बढ्ता शक्तिशाली हुनुहुन्छ। हाम्रो दिमागले भ्याउँदैन प्रिय हाम्रो परमेश्वरको शक्तिलाई बुझ्न, उहाँको कुरालाई विचार गर्न हाम्रो सीमित दिमागले भ्याउँदैन। ओ हाम्रो परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ। पिता, हामी धन्यवाद गर्छौँ आज साँझको समयमा तपाईँले हामीलाई यो